My friends, welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Normal approximation to binomial distribution. आज हामी अब नर्मल डिस्ट्रिब्युसनको युज हैन कसरी गर्न सक्छौं यसको एप्लिकेसन टु फाइन्ड बाइनोमियल प्रोबेबिलिटिज पहिलो र त्यसपछि फेरि नर्मल डिस्ट्रिब्युसनको युज टु फाइन्ड पोइसन प्रोबेबिलिटिज ओके अब कहिलेकाहीँ के हुन्छ भने बाइनोमियल प्रोबेबिलिटी निकाल्नलाई अप्ठ्यारो हुन सक्छ डिफिकल्टी हुन सक्छ त्यो केसमा हामी अब नर्मल डिस्ट्रिब्युसन प्रयोग गरेर पनि प्रोबेबिलिटिज बाइनोमियल प्रोबेबिलिटिजहरु हामी निकाल्न सक्छौं अब त्यही कुरा हामी हेर्दै छौं त्यस्तै पोइसन पनि हामी नर्मलबाटै निकाल्न सक्छौं है त ल तर अब यसबाट आउने रिजल्ट के हुन्छ भने एक्ज्याक्ट नभइकिन एप्रोक्सिमेटली मात्र करेक्ट हुन्छ है एप्रोक्सिमेटली मात्र त्यही भएर हामी यसलाई के भन्छौं नर्मल एप्रोक्सिमेसन एक्ज्याक्ट हैन है नियर अबाउट है नजिक नजिक आउँछ एक्ज्याक्ट त हैन नजिक नजिक आउँछ त्यही भएर हामी यसलाई के भन्छौं नर्मल एप्रोक्सिमेसन टु बाइनोमियल डिस्ट्रिब्युसन ओके नर्मल द्वारा के गर्ने त नर्मल डिस्ट्रिब्युसनले बाइनोमियल डिस्ट्रिब्युसन को हैन डिटर्मिनेसन एप्रोक्सिमेटली गर्ने ओके त्यसलाई हामी के भन्छौं नर्मल एप्रोक्सिमेसन टु बाइनोमियल डिस्ट्रिब्युसन बाइनोमियललाई नर्मलले एप्रोक्सिमेट गर्ने है ल suppose that here first suppose that this x भनेको मानौ this is a discrete random variable अहिले discrete छ है you have to be very clear discrete भनेको कस्तो continuous variable भनेको कस्तो हुन्छ है discrete जस्तो हामीले बाइनोमियल र पोइसनमा हेर्यौ discrete ओके भेरिएबल केस discrete मा त्यहाँ के हुन्थ्यो त x ले लिने भ्यालु भनौं न डिस्क्रिट र्यान्डम भेरिएबलले लिने भ्यालु के हुन्थ्यो आइदर 0 or 1 or 2 यस्तो के त होल नम्बरमा हैन पोजिटिभ होल नम्बर ओके यस्तो भ्यालु हुन्थ्यो 0 1 2 यस्तो डेसिमल हुँदैन थियो 1.5 2.7 यस्तो हुँदैन हैन त्यसरी होल नम्बरमा भ्यालु लिन्थ्यो ओके जस्तो पोइसन डिस्ट्रिब्युसनमा र्यान्डम भेरिएबलले लिने भ्यालु के हुन्थ्यो आइदर 0 1 2 3 4 यस्तो होल नम्बरमा हुन्थ्यो हैन हो यस्तो होल नम्बर युजुअली होल नम्बर भ्यालु लिने ओके र्यान्डम भेरिएबललाई हामी के भन्छौं त डिस्क्रिट र्यान्डम भेरिएबल भन्छौं तर कन्टिन्युअसली जुनसुकै पनि भ्यालु लिन सक्छ ओके जस्तो 0 देखि 1 को बीचमा हैन त्यो बीचमा देयर आर इन्फाइनाइट नम्बर अफ पोसिबल भ्यालुज ओके इन्फाइनाइट नम्बर अफ पोसिबल भ्यालु छ 0 को 1 0 1 कै बीचमा 1 र 2 को बीचमा पनि त्यस्तै छ एनी भ्यालु त्यो बीचमा इन्टरभल भित्र पनि जुनसुकै भ्यालु लिन सक्छ आइदर डेसिमल अर होल नम्बर कुनै एउटा इन्टरभल भित्र जुनसुकै पनि भ्यालु लिन सक्छ भने दैट इज कन्टिन्युअस र्यान्डम भेरिएबल जस्तो हाम्रो हाइट भनेको हाइट इज एन एक्जाम्पल अफ कन्टिन्युअस ओके र्यान्डम भेरिएबल ओके जस्तो हामीले एउटा क्लासबाट केही स्टुडेन्ट सेलेक्ट गर्यौं हैन त्यो स्टुडेन्टको हाइट भनेको त्यो होल नम्बरमै हुनुपर्छ भन्ने छैन ओके डेसिमलमा पनि हुन्छ 5 फिट 4 हैन त्यस्तै अब 6 फिट त्यो होल नम्बरमै हुनुपर्छ भन्ने छैन त्यस्तै सेन्टिमिटर भयो भने पनि हैन हो डेसिमलमा पनि आउन सक्छ ओके सो हाइट त्यस्तै वेट टाइम दिज आर एक्जाम्पल अफ कन्टिन्युअस र्यान्डम भेरिएबल ओके यो चाहिँ हामी क्लियर हुनु पर्यो डिस्क्रिट र कन्टिन्युअसमा डिस्क्रिटमा युजुअली होल नम्बर सेपरेटेड भ्यालु हुन्छ जस्तो 0 पछि 1 आउँछ भने 0 र 1 को बीचमा अरु भ्यालु हुँदैन लिन सक्दैन डिस्क्रिटमा ओके तर कन्टिन्युअसमा 0 र 1 को बीचमा पनि भ्यालु लिन सक्छ ओके त इट इज क्लियर डिस्क्रिट र कन्टिन्युअस हो यहाँ चाहिँ हामीले यही x b डिस्क्रिटबाट सुरु गरेको छ यो b मिन्स b को अर्थ के क्यापिटल B
यहाँ यो b को मिनिङ के हो त binomial distribution. Okay, this b means binomial distribution. X follows let x follows binomial. त्यसैले binomial follow गर्ने भने चाहिँ x is a discrete. Okay, यसले easily exact value 0 1 2 3 4 यस्तो है भ्यालु दिन्छ. Okay, with parameters n and p. Parameter के हो त binomial को n and p. What is n? सम्झौँ त n को meaning के हो? ल anybody please. What is the meaning of n? Number of trials. Yes, number of trials. Yes. Okay. n means number of trials. जस्तो हामी coinलाई कतिचोटी टस गर्छौँ हैन example for example एउटा coin fair coin लियौ त्यसलाई हामी 10 चोटी टस गर्छौँ भने n is 10 20 चोटी टस गर्छौँ भने n is हैन 20 र अब यसरी 20 चोटी टस गर्दा हाम्रो इन्ट्रेस्ट के हुन सक्छ अब 5 टाइम्स 5 चोटी हेड आउने चान्स कति हैन हाम्रो इन्ट्रेस्ट के हुन सक्छ 5 टाइम्स हेड आउने चान्स हो र अब यो p भने के हो त प्रोबेबिलिटी अफ सक्सेस इन इट्स ट्रायल सक्सेस अब हाम्रो इन्ट्रेस्ट हेडसँग रिलेटेड छ भने यो प्रोबेबिलिटी अफ गेटिङ हेड इन इच ट्रायल हरेक ट्रायलमा हेड आउने चान्स फेयर क्वाइन छ भने हेड आउने चान्स कति भयो 1/2 हैन हाफ ओके 1/2 हो p सो n र p दिस टु आर द प्यारामिटर्स यसको मतलब n र p थाहा भयो भने होल बाइनोमियल डिस्ट्रिब्युसन इज नोन हामीले जुनसुकै प्रोबेबिलिटी पनि निकाल्न सक्छौँ इफ n and p आर नोन त्यसैले n र p लाई हामी प्यारामिटर्स भन्छौँ यो n र p को भ्यालु थाहा हुन साथ बाइनोमियल डिस्ट्रिब्युसन इज ओके नोन ओके त्यसको मतलब प्रोबेबिलिटीज आर नोन ल देन अब प्लिज ट्राई टु रिमेम्बर द मीन अफ द बाइनोमियल डिस्ट्रिब्युसन इज गिभन बाय द फर्मुला n टाइम्स p हैन मीन अफ द बाइनोमियल डिस्ट्रिब्युसन इज n टाइम्स p ओके जस्तो हाम्रो 20 ट्रायल्स छ हैन प्रोबेबिलिटी अफ सक्सेस इन इच ट्रायल 1/2 छ भने मीन कति भयो त n into p 20 into 1/2 that is 10 so mean of the distribution is 10 okay 10 number of success is the mean त्यस्तो variance formula npq हैन variance formula यो हामीले पहिला गरिसकेका छौं np into q what is the meaning of q here q भनेको it is given by 1 minus p हैन p plus q गर्दा त 1 हुन्छ नि टोटल probability of success plus probability of failure in its trial is 1 sum is 1 so q is 1 minus p so q means probability of failure भनेको probability of not getting head that is getting tail okay therefore variance npq छ भने standard deviation root over npq okay ल अब हेरौं अब हामी एप्रोक्सिमेसन मा जाँदै छौं है अब कस्तो सिचुएसनमा इट इज एप्रोप्रिएट टु युज नर्मल डिस्ट्रिब्युसन टु क्याल्कुलेट बाइनोमियल प्रोबेबिलिटी कस्तो सिचुएसनमा सुटेबल हुन्छ त त्यो पनि हामीले थाहा पाउनुपर्छ है यहाँ इफ n इज लार्ज नम्बर अफ ट्रायल धेरै छ है इफ n इज लार्ज जति लार्ज भयो त्यति बेटर हुन्छ n जति लार्ज भयो जस्तो 50 60 100 200 अझ हैन त्यो भन्दा अझ बढी ट्रायल भयो भने ओके एप्रोक्सिमेसन बिकम्स इभन बेटर n ठुलो हुनु पर्यो हैन जस्तो 5 7 10 यस्तो हैन कि धेरै ठुलो हुनु पर्यो n र p इज क्लोज टु 0.5 हाम्रो p को भ्यालु हुन सक्छ 0 देखि 1 को बीचमा हैन p को प्रोबेबिलिटी अफ सक्सेस 0 टु 1 को बीचमा हुन्छ तर p को भ्यालु 0.5 सँग क्लोज भयो भने देन एप्रोक्सिमेसन विल बी बेटर ओके नर्मल बाट बाइनोमियल प्रोबेबिलिटी निकाल्नलाई के हुन्छ बेटर हुन्छ ओके त्यसैले यो 0.5 को क्लोज जस्तो हाम्रो फेयर क्वाइन को केसमा भयो भने p को भ्यालु कति हुन्छ एक्ज्याक्टली 0.5 फेयर क्वाइनमा हैन हेड आउने चान्स 0.5 हो यस्तो सिचुएसनमा के हुन्छ त डिस्ट्रिब्युसन यो बाइनोमियल डिस्ट्रिब्युसन पनि आफैमा एउटा सिमेट्रिकल हुन्छ सिमेट्रिकल फर्मेटमा आउँछ भन्नुको मतलब नर्मल फर्मेटमा आउँछ है बाइनोमियल पनि त्यसैले n ठुलो छ र p ओके 0.5 भयो भने लगभग नर्मल हुन्छ त्यसैले 0.5 को क्लोज हुँदा बेटर है एप्रोक्सिमेसन देन अब यहाँ हेर्नु है हाम्रो जुन x भन्ने बाइनोमियल ओके
के थियो त ऱ्यान्डम भेरिएबल थियो हैन बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्ने ऱ्यान्डम भेरिएबल थियो भने अब त्यही x जब n ठुलो र p क्लोज टु 0.5 हुँदाखेरि x फलोज नर्मल अब हेर नर्मलमा गयो हामी ओके देन x फलोज नर्मल डिस्ट्रिब्युसन विथ मीन सेम एज दैट अफ द बाइनोमियल बाइनोमियलको मीन के हो त n इन्टु p हो नि बाइनोमियलको मीन बराबर नर्मलको मीन लिने हेर यहाँ मेन एप्रोक्सिमेसन गर्दा त्यही हो अब बाइनोमियललाई हामीले नर्मलले एप्रोक्सिमेट गर्दैछौँ भने हामी के गर्छौँ त भन्दा बाइनोमियलको मीन पहिला निकाल्छौँ बाइनोमियलको मीन भनेको n इन्टु p अब बाइनोमियलको मीन जति हुन्छ नर्मलको मीन पनि त्यति नै लिने अब यहाँ n भनेको नर्मल डिस्ट्रिब्युसन x नै के हुन्छ लगभग मैले यहाँ एप्रोक्सिमेटली लेखिरहेको छु है एक्ज्याक्ट होइन एप्रोक्सिमेटली नर्मल भनेको के हुन्छ बेल सेप झन्न बेल सेप कर्वमा आउँछ फर्मेटमा आउँछ है मीन सेम एज बाइनोमियल एन्ड दिस भेरिएन्स सेम एज बाइनोमियल ओके त्यसैले बाइनोमियलको मीन जे छ ओके अनि बाइनोमियलको भेरिएन्स जे छ हैन त्यही नै नर्मलको मीन र भेरिएन्स हुन्छ यसमा मेन नै यही हो हामीले गर्नुपर्ने के त अब नर्मलको मीन के त भन्दा सेम एज बाइनोमियल एनपी र भेरिएन्स के त सेम एज बाइनोमियल ओके सो x approximately follows normal distribution with mean same as binomial and variance same as binomial मेन कुरा नै यही हो है त र अब यहाँ एउटा थम रुल भन्ने हामीसँग छ भनेको यो एकदम नियर अबाउट मिल्ने रुल हो ओके त्यो रुल के हो त भन्दाखेरि द एप्रोक्सिमेसन भनेको नर्मल एप्रोक्सिमेसन टु बाइनोमियल can be used only if है only if के भयो भने n into p greater than or equal to 5 त्यस्तै n into q पनि greater than or equal to 5 यो सिचुएसनमा मात्र हामी एप्रोक्सिमेसन प्रयोग गर्दा सुइटेबल हुन्छ नत्र हाम्रो एप्रोक्सिमेसन जुन लगभग आएको भ्यालु छ जुन चाहिँ एप्रोक्सिमेटेड भ्यालु छ त्यो चाहिँ के हुन्छ त ज्यादै खराब हुन्छ त्यो राम्रो हुँदैन त्यसैले यो दुईटा सिचुएसन पनि हामीले चेक गर्दा राम्रो हुन्छ है त n इन्टु p जस्तो अहिलेको इक्जाम्पल भनौँ n 20 छ p कति छ त 1/2 छ अहिलेको इक्जाम्पल है हामीले 20 चोटि कोइन टस गर्यौं है p प्रोबेबिलिटी अफ सक्सेस 1/2 छ व्हाट इज n इन्टु p 20 इन्टु 1/2 दैट इज 10 सो 10 इज ग्रेटर देन अर इक्वल टु 5 त्यस्तै n इन्टु q पनि के हुन्छ 20 इन्टु 1/2 दैट इज 10 both are greater than okay 5 दुवै केसमा greater than 5 छ so you can use okay normal approximation so n20 र हाम्रो p को भ्यालु 1/2 छ भने you can use normal approximation त्यसैले एउटा थम रुलको रूपमा हामी लिन सक्छौं ओके यो ख्याल गर्ने है त ल अब बाइ चान्स n into p 3 आयो भने it is not okay better ओके त्यो केसमा राम्रो हुँदैन हाम्रो आउने रिजल्ट रिलायबल हुँदैन है त त्यो जुन भ्यालु छ दैट इज फार फ्रम द एक्ज्याक्ट है ल त्यसले n इन्टु p यो र n इन्टु q दुवै ग्रेटर देन अर इक्वल टु 5 मा को सिचुएसनमा चाहिँ एप्रोक्सिमेसन बेटर हुन्छ ल अब नेक्स्ट पार्ट छ यसमा अलिकति हामीले बुझ्नु पर्ने है अब एप्रोक्सिमेसन गर्दा अहिले हामी थ्योरीमै छौं पछि पर्टिकुलर प्रब्लम लिन्छौं a continuity correction factor is used when you use a continuous probability distribution जस्तो normal is continuous probability distribution okay to approximate a discrete probability distribution जस्तो binomial is discrete मा के हुन्छ भेरिएबल लिने भ्यालु जस्तो 0 1 2 एक्ज्याक्ट फर्ममा आउँछ कन्टिन्युअस मा you can take any value अब हामी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनले हामीले डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई एप्रोक्सिमेट गरिरहेको छौं हाम्रो यहाँ के भयो त भन्दा यसमा के भयो डिस्क्रिट टु कन्टिन्युअसमा हामी प्रवेश गर्दैछौं ओके बाइनोमियललाई नर्मल फर्मुला युज हुँदैछ है भनेको मतलब डिस्क्रिटबाट हामी कन्टिन्युअसमा प्रवेश गर्दैछौं त्यो एक किसिमको फर्मेट चेन्ज हो डिस्ट्रिब्युसनको फर्मेटै चेन्ज हो है डिस्क्रिटलाई कन्टिन्युअसली एप्रोक्सिमेट गरिन्छ भने त्यो जुन फर्मेट नै चेन्ज भयो नि
डिस्क्रिट भेरिएबल भनेको जस्तो के हुन्छ 0 1 2 3 4 5 यस्तो भ्यालु लिने हो। अब त्यसबाट हामी कन्टिन्युस भनेको एनी भ्यालु 0 देखि 1 1 देखि 2 त्यो बिचमा पनि एनी भ्यालु जुनसुकै पनि भ्यालु लिन सक्छ, डेसिमल होल नम्बर जुनसुकै हो। यस्तो फर्मेट चेन्ज भएपछि वी हेभ टु युज कन्टिन्युटी करेक्सन। यो युज गरिएन भने एप्रोक्सिमेसन राम्रो हुँदैन। ओके, त्यसैले गर्दाखेरि अब कन्टिन्युटी करेक्सन फ्याक्टर हामीले ख्याल गर्नुपर्छ है। अब यहाँ चाहिँ यो सानो फर्मेट छ। ओके, अब यसमा हामी के गर्छौँ त भन्दाखेरि जस्तो टु फाइन्ड प्रोबेबिलिटी द्याट एक्स विल टेक द भ्यालु 5 एक्ज्याक्टली, जस्तो डिस्क्रिट बाइनोमियलमा भनौँ न। ओके, एक्ज्याक्टली 5 नम्बर अफ हेड चाहियो भने हामी के निकाल्छौँ, प्रोबेबिलिटी द्याट एक्स विल टेक द भ्यालु 5 भनेर भन्छ नि। ओके, जस्तो हुन हामीलाई के चाहियो भन्दा बाइनोमियलमा भनौँ प्रोबेबिलिटी द्याट एकछिन है लेफ्ट साइडमा हेरौँ, प्रोबेबिलिटी द्याट number of head is कति x equal to say 5 भनौँ out of 20 हामीले 5 निकाल्नु सपोज। ओके, ल हामीलाई यो बाइनोमियल प्रोबेबिलिटी चाहियो। हामी भने कसरी निकाल्थ्यौँ, पहिला फर्मुला लगाएर एनसीआर पीआर क्यू एन माइनस आर हैन, फर्मुला एनसीआर पी टु द पावर आर इन्टु क्यू टु द पावर एन माइनस आर गर्यो भने यो आइहाल्छ। ओके, अब यही कुरा हामीले नर्मल डिस्ट्रिब्युसनबाट निकाल्नु खोज्यौँ भने, नर्मल फर्मुला युज गर्न खोज्यौँ भने अब हामीले कसरी निकाल्नुपर्छ त भन्दा नर्मलमा जाँदा त प्रोबेबिलिटी द्याट एक्स विल टेक सर्टेन भ्यालु त 0 हुन्छ हैन, प्रोबेबिलिटी द्याट र्यान्डम भेरिएबल विल टेक अ पर्टिकुलर भ्यालु इज 0। त्यसैले अब यसमा हाम्रो के हुन्छ त भन्दाखेरि अब नर्मलबाट हामी एप्रोक्सिमेट गर्न चाहन्छौँ भने यसरी निकाल्नुपर्छ। ओके, अब यो 5 भनेको जुन पर्टिकुलर भ्यालु छ नि, यो भनौँ नि यहाँ एकछिनलाई लिउँ है, डिस्क्रिट भ्यालु भनेको यो एक्ज्याक्ट भ्यालु हो, यो 5 इट इज जस्ट अ पोइन्ट, एउटा पोइन्ट हो है। तर कन्टिन्युसमा अब हामीले के गर्नुपर्छ भन्दाखेरि इट इज एन इन्टरभल। कन्टिन्युसमा ट्रिट गर्दाखेरि इट इज एन इन्टरभल, यो एउटा इन्टरभलको रूपमा हामीले ट्रिट गर्नुपर्छ, व्हिच इज अब्टेन्ड बाई। अब यो इन्टरभल कसरी निकाल्ने त भन्दा इन्टरभल इज अब्टेन्ड बाई सबट्र्याक्टिङ 0.5 यहाँ है, सबट्र्याक्टिङ 0.5। ओके, कति सबट्र्याक्ट गर्ने भन्दाखेरि 0.5 सबट्र्याक्ट गर्ने टु द नम्बर 5 द्याट विल रिजल्ट इन 4.5 है। हामी के गर्छौँ, यो 5 लाई हामी अब इन्टरभलको रूपमा लिन्छौँ र के गर्छौँ भन्दा यो 5 मा 0.5 घटाइदिने। ओके, जहिले पनि त्यही घटाउने 0.5 र जोड्ने पनि 0.5 हुन्छ। ओके, सो 5 मा 0.5 घटाइदिउँ, इट इज 4.5 point है, सरी 4.5 देखिको इन्टरभल, सो बीचमा हाम्रो एक्स भयो, टु अब कतिसम्म जान्छ त यहाँले डिम हुनुभयो है। अब हामी यो 5 मा फेरि के गर्छौँ, 0.5 जोड दिन्छौँ, सो इट विल बी 5.5 5.5। so this value, particular value 5 for discrete, okay, is the interval from 4.5 to 5.5 in continuous, okay, distribution. Continuous distribution मा हुँदा यो इन्टरभल को रूपमा 4.5 to 4.5 देखि अब यहाँ 5 मा 0.5 जोड्दा 5.5 यस्तो इन्टरभलको रूपमा लिन्छ कन्टिन्युसमा है। ओके, कन्टिन्युसमा अब हामी कन्टिन्युसमा निकाल्ने के हो त, एरिया अन्डर द कर्व हो नि त। ओके, प्रोबेबिलिटी मिन्स एरिया अन्डर द कर्व हो नि, हो यो एरिया, दिस एरिया बिट्विन दिस टु भ्यालुज, यो एरिया। ओके, so this area will give you the probability that, okay, x will take the value 5, that is from 4.5 to
5.5 इन्टरभल ओके यो इन्टरभल भित्रको भनेको एरिया अन्डर द कर्व बिट्विन दिस टु अर्डिनेट्स यो एरिया ओके हामी निकाल्ने हो त्यसैले गर्दाखेरि अब डिस्क्रिट फर्मेटमा भएको भेरिएबललाई हामीले कन्टिन्युअस फर्मेटमा ओके भएको भेरिएबलमा लाँदाखेरि अब यो डिफ्रेन्ट केस आउन सक्छ डिफ्रेन्ट केस अनुसार यो डिस्क्रिट भेरिएबल कसरी कन्टिन्युअस भेरिएबलमा चेन्ज हुन्छ ओके हाम्रो यो एउटा पर्टिकुलर इक्जाम्पल है अब जस्तो यहाँ इफ यु हेभ टु फाइन्ड अब हाम्रो डिस्क्रिट भेरिएबल केस जस्तो बाइनोमियल हैन बाइनोमियलमा हामीलाई इफ यु हेभ टु फाइन्ड द प्रोबेबिलिटी दैट एक्स विल टेक द भ्यालु ग्रेटर देन 6 छ भने अब यो भनेको के हो त भन्दाखेरि अब यहाँ ग्रेटर देन 6 ग्रेटर छ स्ट्रिक्टली भने 0.5 एड हुन्छ अब यो किन एड हुन्छ म डिटेलमा फेरि इक्जाम्पल आएपछि फेरि डिटेलमा आउँछु है त अहिले खाली एउटा सानो नम्स मात्र उ गरिराखौँ है ग्रेटर छ भने 0.5 एड हुन्छ ओके अब लेस देन अर इक्वल टु छ भने पनि 0.5 एड हुने रहेछ है तर यो साइन चाहिँ सेम हुन्छ अब कन्टिन्युअसमा इक्वल राखिरहनु पर्यो कन्टिन्युअसमा यो ओके इक्वल साइन चाहिँदैन है ल लेस देन अर इक्वल छ भने पनि एड हुँदो रहेछ 0.5 अब लेस देनमा चाहिँ के हुन्छ 6 मा 0.5 घट्यो 5.5 ओके एक्ज्याक्टली यो किन भयो भन्ने कुरा म बताउँदैछु है एकछिन ल अब एक्स ग्रेटर देन अर इक्वल टु 6 भयो भने ओके के हुँदो रहेछ त 0.5 ओके घट्दो रहेछ ल यो अब यति केस हामीले सम्झ्यौँ भने हामीलाई गाह्रो हुँदैन है त ल यो किन भयो भन्ने कुरा डिटेलमा म फेरि पछि आउँछु है त ओके ओके अब नेक्स्ट उसमा जाउँ ल नेक्स्ट ओके नेक्स्ट पेज ओके ओके एउटा सिम्पल इक्जाम्पल suppose that for a binomial distribution with n equal to 15 there are say 15 number of trials and probability of success in each trial is say 0.4 हरेक trial मा probability of success 0.4 means probability of failure is 0.6 total the 1 हो नि p plus q is total 1 so p 0.4 छ भने q is 0.6 है we want to find suppose ल हामी binomial यो probability निकाल्न चाहन्छौँ okay probability that x will take the value less than or equal to 12 okay probability that x will take the value less than or equal to 12 है अब यहाँ है less than or equal to 12 भनेको मतलब के हो त हामी के कसरी निकाल्छौँ यसलाई ल टेल मी binomial probability यो डिटर्मिन गर्नुस् right there are 15 trials 15 वटा ट्रायल छ probability of success in its trial is 0.4 हामीले यो प्रोबेबिलिटी निकाल्नु पर्यो बाइनोमियल प्रोबेबिलिटी भने हामीले के गर्छौं यो भनेको प्रोबेबिलिटी अफ 0 सक्सेस प्लस प्रोबेबिलिटी अफ 1 सक्सेस प्रोबेबिलिटी अफ 2 3 4 गएर कति सम्म जानु पर्यो अप टु 12 oh yes 15, up to 12 सम्म जानु पर्यो हैन 15 सम्म त n 15 छ 15 सम्म सक्सेस हुन सक्छ नि you have to go up to 12 हामीले 15 चोटी कॉइन टस गरेका छौं नि 15 चोटी हेड आउन सक्छ नि तर हामीलाई चाहियो के त प्रोबेबिलिटी अफ ओके नम्बर अफ हेड इज लेस देन अर इक्वल टु 12 12 वा त्यो भन्दा लेस हैन नम्बर अफ हेड आउने चान्स कति त त्यो भनेको आइदर 0 or 1 or 2 or 3 गएर अप टु 12 हो नि इक्वल पनि छ यहाँ यहाँ साइन इक्वल पनि छ भने चाहिँ यु हेभ टु कन्सिडर 12 अल्सो अप टु 12 सम्मै जानु पर्यो इक्वल 12 छ सो 0 to 12 को प्रोबेबिलिटी हामीलाई सोधेको यो अब हामीले यो क्याल्कुलेट गर्नको लागि त इट टेक्स अ लट अफ टाइम
हैन p of 0 निकाल हैन probability of 0 सक्सेस त्यस्तै probability of 1 सक्सेस probability of 2 सक्सेस फर्मुला के हो त NCR PR QN minus R binomial को त्यो हो नि सो इट टेक्स अ लट अफ टाइम अब यही कुरा हामी अब नर्मल ओके डिस्ट्रिब्युसन ओके नर्मल प्रोबेबिलिटी रुल अनुसार ओके नर्मल डिस्ट्रिब्युसन को रुल अनुसार हामी यो सजिलै निकाल्न सक्छौं ओके ल हेरौँ अब यसको मतलब we need probability that x will take the value less than or equal to 12 12 भन्दा लेस or equal सम्म छ अब हामीले यहाँ के गर्छौं त भन्दाखेरि अब इन्ट्रोड्युसिङ कन्टिन्युटी करेक्सन फ्याक्टर हुन्छ यसलाई कन्टिन्युटी करेक्सन फ्याक्टर अहिले मैले मेन्सन गरेँ नि लेस देन अर इक्वल केसमा के हुन्छ त 0.5 जोडिन्छ ओके 0.5 जोडिन्छ अब किन जोडिएको अझ डिटेलमा म पछि भन्छु है ल अहिलेको फर्मेटमा थियो नि लेस देन अर इक्वलमा के हुन्छ यो हाम्रो जुन भ्यालु छ यसमा 0.5 एड हुन्छ अब यो कन्टिन्युअस अब केसमा आएकोले अब इक्वल लेखिरहनु पर्दैन यहाँ इक्वल इज नट रिक्वायर्ड फर कन्टिन्युअस केस ल यो डिस्क्रिट भेरिएबल अब कन्टिन्युअसमा कन्भर्ट भएपछि ओके अब हाम्रो यहाँ के आउँछ त कन्टिन्युटी करेक्सन फ्याक्टर आउँछ 0.5 थप भयो यो 0.5 थपिएन भने हाम्रो एप्रोक्सिमेसन बेटर हुँदैन है अब अरु गर्ने तरिका सब सेम हो ओके आफ्टर दिस अदर स्टेप हामीले जुन नर्मल डिस्ट्रिब्युसनमा हैन प्रोबेबिलिटी जसरी निकाल्यौ आफ्टर दिस अदर स्टेप्स आर एज युजुअल एज बिफोर अगाडि जस्तै हो र तर म बुककै केस लिँदैछु है यो भनेको बाहिरको केस थियो हैन अब म पर्टिकुलर बुककै केस लिन्छु र अब हामी डिटेलमा हेर्छौं है त यो कसरी हामी डिल गर्छौं बुकमा हाम्रो यो मैले क्वेशन चाहिँ उ गरिन है र त पेज नम्बर 24 सरी पेज नम्बर 98 क्वेशन नम्बर 24 ओके क्वेशन नम्बर 24 हेरौं पेज 98 मा 24 नम्बर है हेरे म क्वेशन पढ्दैछु है अ फेयर कॉइन इज टस्ड 100 टाइम्स ओके ट्रायल कतिवटा छ 100 सो n इज 100 त्यहाँ हेरौँ त n इज 100 हियर n इज 100 बिकज किन त फेयर कॉइन इज टस्ड 100 टाइम्स ट्रायल कतिवटा छ 100 वटा छ ओके सो n इज 100 अब फेयर कॉइन भनेको छ नि फेयर कॉइन मीन्स p प्रोबेबिलिटी अफ सक्सेस इन इट्स ट्रायल इज 0.5 हरेक ट्रायलमा जस्तो हेड आउने चान्स कति हुन्छ 0.5 हैन फेयर कॉइन छ नि त फेयर अनफेयर भयो भने यु क्यान नट से तर फेयर कॉइन छ सो p इज 0.5 त्यस्तै q भनेको 1 - p हो सो 1 - 0.5 दैट इज 0.5 बोथ आर सेम फेयर कॉइनमा हेड आउने चान्स र टेल आउने चान्स बोथ आर सेम ल अब हामी युजिङ नर्मल एप्रोक्सिमेसन टु बाइनोमियल डिस्ट्रिब्युसन अब यसमा हामीले के निकाल्छौं त पहिला अब बाइनोमियलको मीन र भेरिएन्स निकाल्छौं ओके र त्यही मीन र भेरिएन्स नर्मलको लागि प्रयोग गर्ने हो मेन नै यही हो ओके हामी अब के निकाल्नु पर्छ मीन अफ द बाइनोमियल मीन म्यू ओके व्हिच इज ओके टेकन इक्वल टु जुन बराबर हामी के गर्छौं यो मीन म्यू भनेको अब यो नर्मलको लागि मीन इज टेकन इक्वल टु मीन अफ द बाइनोमियल दैट इज n into p n is 100 p is 0.5 so it is 50 हैन यो मल्टिप्लाई गरौँ कति भयो 50 भयो त्यस्तै भेरिएन्स फर्मुला के हो त बाइनोमियलको ओके दैट इज टेकन इक्वल टु नर्मल भेरिएन्स बाइनोमियल भेरिएन्स इक्वल टु नर्मल भेरिएन्स npq हो नि फर्मुला हो n 100 p 0.5 q 0.5 so it is 25 therefore sigma is 5 root over variance is standard deviation sigma 5 ल हेरौँ यसमा मेन त्यही हो है यो बाइनोमियलको मीन जे छ नर्मलको मीन हामीले त्यही नै लिन्छौं र यो बाइनोमियलको भेरिएन्स जे छ नर्मलको भेरिएन्स त्यही नै हो मेन नै यही हो यसमा एप्रोक्सिमेसन बाइनोमियलको मीन जे छ नर्मलको मीन त्यही ओके बाइनोमियलको भेरिएन्स जे छ नर्मलको भेरिएन्स त्यही हो त्यही भएर मैले यहाँ सानो हेरौँ त यो नोटेसन राखेँ लेट x follows बाइनोमियल डिस्ट्रिब्युसन विथ प्यारामिटर n and p यो कमा है यहाँ अलिकति कन्जस्टेड जस्तो देखियो n, p हो है त्यो यहाँ कमा है n, p let x follows binomial distribution with okay parameter n and p n is 100 okay p is 0.5 यो हाम्रो दिए अनुसार है माथि गिवन छ देन अब हेरौँ है त हाम्रो यहाँ के छ त n is large हैन n is large and p is okay 0.5 नै छ एक्ज्याक्टली p 0.5 छ जब n लार्ज हुन्छ र
p को भ्यालु नियर 2.5 0.5 0.5 हुन्छ भने हामी के गर्न सक्छौं त भन्दा we can use normal distribution to approximate binomial probability. Binomial probability निकाल्नलाई normal distribution को प्रयोग गर्न सक्छौं हैन. त्यसको मतलब के हो त भन्दा x also follow त्यहाँ x binomial follow गर्थ्यो. त्यस्तो यो कन्डिसन सेटिस्फाई भयो. जस्तो मैले एउटा रुल चाहिँ मेन्सन गरेको थिएँ नि, थम रुल भनेर. त्यो रुलमा n into p दुईटा मल्टिप्लाई गर्दा 5 भन्दा ठुलो छ. जस्तो n into p गर्दा जस्तो 50 आयो नि हो, that is greater than 5. n into q गरौँ, that is also greater than 5. n into p र n into q दुवै greater than 5 हुन्छ. त्यसैले you can use approximation rule है. हामी approximation मा जान सक्छौं है त. ल हेरौँ है त. ल x binomial distribution फलो गर्छ. अब approximately फेरि x ले नर्मल पनि फलो गर्छ. किन कन्डिसन सेटिस्फाई छ. त्यही x ले नर्मल पनि फलो भनेको बेल सेप्ड ओके, घण्टीको आकारको बेल सेप्ड फर्मेटमा आउँछ है त. ल हाम्रो म्यु मिन बराबर np 50 र सिग्मा स्क्वायर भनेको 5 स्क्वायर 25 हो एप्रोक्सिमेटली है. ओके ल त्यसमा अब हामीलाई चाहिएकोमा जाउँ है त प्लिज. अब यहाँ हेरौँ. अब हामीलाई के सोधेको छ त क्वेशनमा प्लिज. व्हाट इज द क्वेशन? Find the probability, use the normal approximation to the binomial distribution. Right? Use the normal approximation to the binomial distribution to find the probability that the number of heads obtained is more than 45. Question, right? More than 45. Yeah, x is greater than 45, but less than. Yes. Yes, please go ahead. What's the question? Sir, Yes. One. What is your question? Please. के छ खै? hello sir. के सोध्न खोज्या Sir, हो? p चाहिँ 0.5 कसरी भयो सर? म यहाँ डिस्टर्ब आइराछ. 0.5 p चाहिँ प्रोबेबिलिटी दिए यहाँ नेटमा. ओ प्रोबेबिलिटी अफ सक्सेस यहाँ के भनेको छ त फेयर क्वाइन भनेको छ नि. फेयर अनबायस्ड ओके, कतै नढल्केको एकदम फेयर छ. फेयर क्वाइन छ भने हेड आउने चान्स कति हुन्छ भनौँ त? 50% हैन. 50% भने के हो? 0.5. टेल आउने चान्स पनि 50%. फेयर भनेकै छ, क्वेशनमै क्लियर छ. A fair coin is tossed भनेको छ 100 times. So यहाँ 100 भयो. p फेयर क्वाइन हुन छ p बराबर 0.5 लिने. फेयर क्वाइन means p is 0.5. ओके ठीक छ त. किन 0.5 भयो त? फेयर क्वाइन भएको. ओके ल अब हामीहरुलाई यहाँ सोधेको के छ त भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी ओके probability that the number of heads obtained is more than 45. 45 भन्दा बढी. यहाँ हेरौँ x लाई हेरौँ, x greater than 45 but less than 60. यो प्रोबेबिलिटी हामीलाई निकाल्नु छ. ओके ल यो त हाम्रो क्वेशन अनुसार हामीले ओके सिम्बोलिकली यो लेख्यौं है त. तर अब यहाँ अहिले हामीले हेर्दाखेरि यो x भनेको के हो त? डिस्क्रिट र्यान्डम भेरिएबल. हाम्रो के छ त? डिस्क्रिट र्यान्डम भेरिएबल. ओके डिस्क्रिट र्यान्डम भेरिएबलमा अब म यहाँ अब सानो है स्केल बनाउँदै छु है. यो किन यो हामी गरे त भन्ने कुरा प्लिज सानो म यहाँ देखाउँछु. ओके ल यहाँ हेरौँ. हाम्रो यो डिस्क्रिट स्केलमा के हुन्छ भने यो मानौ यो 0 point छ सपोज. दिस इज 0 point. ओके अब यसपछि यहाँ सर्टेन ग्याप हुन्छ. यो के हुन्छ? 1 हुन्छ है. यो बीचमा ग्याप हुन्छ. डिस्क्रिट भेरिएबलको ओके फिचर नै यही हो. बीचमा के हुने? ग्याप. ओके 0 र 1 को बीचमा देयर इज ग्याप भन्नुभयो. अब 0 र 1 को बीचमा डिस्क्रिट र्यान्डम भेरिएबलले अरु कुनै भ्यालु लिन सक्दैन. त्यस्तै अर्को यसको अर्को पोसिबल भ्यालु 2 छ. यस्तो होल नम्बर भ्यालु हुन्छ 2. त्यस्तै अर्को सपोज हियर इज 3. यस्तो ग्याप हुन्छ.
यो सेपरेटेड बीचमा इज सेपरेसन हुन्छ, देयर इज नो लिङ्केज, यस्तो लिङ्क हुँदैन डिस्क्रिटमा। 1 देखि 2 को बीचमा यी ग्याप सेपरेट हुन्छ, सेपरेसन हुन्छ डिस्क्रिटमा। 2 देखि 3 को बीचमा देयर इज ग्याप। ओके, अर्को मानौ 4 छ, देयर इज ग्याप। ओके, यसरी यो सेपरेटेड भ्यालु हुन्छ। यो केस के कस्तो केसमा? दिस इज द केस अफ डिस्क्रिट डिस्क्रिट है, यो डिस्क्रिट भेरिएबल केस। तर अब कन्टिन्युअसमा गयो भने अब के हुनुपर्छ भन्दा देयर इज कन्टिन्युटी थ्रु आउट के हुनुपर्छ? कन्टिन्युटी, ग्याप हुनु हुँदैन। ओके, अहिले हामीले यहाँ हेऱ्यौँ भने 0 to 1 यो डिफरेन्स कति छ हेरौँ त? 0 to 1 1 को डिफरेन्स, 1 to 2 हैन, ग्याप कतिको छ? 1 को छ। ग्याप कतिको छ त? 1 को छ हो। 3 to 4 देयर इज ग्याप अफ 1 युनिट इन बिट्विन। त्यसैले गर्दाखेरि अब यो जुन ग्याप 1 युनिटको छ त्यसलाई हामीले हाफ गरिदिने। ओके, यो जुन ग्याप छ नि 1 युनिटको छ डिभाइड बाइ 2 गरौँ, डिभाइड बाइ 2 ग्यापलाई हामीले हाफ गरिदिन्छ। त्यो भनेको के हो त? द्याट इज 0.5। त्यही भएर हामीले यो ग्याप जति छ त्यसको हाफ गर्दा जति आउँछ नि त्यही हामीले प्लस र माइनस गर्ने, द्याट इज योर 0.5। अब यो कन्टिन्युअस स्केलमा जानु पर्यो भने अब हामी के गरिदिन्छौँ भने यो हरेक जुन डिस्क्रिट पोइन्ट छ नि यो जस्तो 0, ओके, 0 मा हामीले माइनस 0.5 गरौँ अनि फेरि 0 मै 0.5 थपौँ। यहाँ हेर यो 0 मा यो जुन ग्याप बाइ 2, ओके, हामीले के गर्ने? माइनस गर्ने र प्लस गर्ने। यो गर्दाखेरि देयर विल बी एन इन्टरभल। अब इन्टरभल आउँछ, त्यहाँ एउटा इन्टरभल आउँछ। सो अब कन्टिन्युअस स्केलमा अब यो 0 भनेकै दिस इज एन इन्टरभल फ्रम दिस पोइन्ट टु दिस। ओके, त्यस्तै अब 1 डिस्क्रिटमा छ भने अब यसको कन्टिन्युअस स्केलमा, ओके, यसलाई हामी कन्टिन्युअस स्केलमा कन्भर्ट गर्नलाई के गर्ने त? 1 मा 0.5 माइनस गरौँ, यो पोइन्ट आयो, र 1 मै 0.5 प्लस गरौँ, यहाँ पुग्यो। सो दिस भ्यालु 1, okay, in case of discrete, okay, random variable is an interval from you कति हो त? 0.5 to 1.5। यसले 1 मा 0.5 घटाउँदा यो लोअर लिमिट र 1 मा 0.5 जोड्दा के आउँछ? अप्पर लिमिट। सो दिस इज एन इन्टरभल, ओके, फ्रम 0.5 यो के भयो? 0.5 टु यहाँबाट सुरु भयो है, यहाँसम्म गयो। सो दिस इज 1.5। ल, त्यसैले 1 भनेकै हाम्रो कन्टिन्युअस स्केलमा इट इज एन इन्टरभल फ्रम 0.5 टु 1.5। त्यस्तै अब 2 भनेको के हुन्छ त कन्टिन्युअसमा? ल भनौँ त, 2 मा फेरि त्यही गर्ने, 0.5 माइनस गरौँ, 1.5 भयो। फेरि 2 मा 0.5 प्लस गरौँ, के हुने भयो? 2.5। ल, त्यसैले अब हामी कन्टिन्युअस स्केलमा यो 2 लाई के लिन्छौँ? इट इज एन इन्टरभल फ्रम 1.5 टु 2.5। ओके, त्यस्तै 3 भनेको के हुन्छ त? ल भनौँ त, कन्टिन्युअसमा इन्टरभल कसरी बन्छ 3 को लागि? 2.5 to 3.5। हो, गुड। 2.5 to 3.5। 3 मा 0.5 घटाउने अनि फेरि 3 मै 0.5 जोड्दिने। 3 मा 0.5 घटाउने 2.5 आयो, 3 मा 0.5 जोड्दिउँ 3.5। ल, यस्तो यसरी अब त्यहाँ कुनै ग्याप हुँदैन। यो भ्यालुको बीचमा ग्याप भयो भने डिस्क्रिट भयो, त्यो के हो? डिस्क्रिट स्केल भयो, डिस्क्रिट ऱ्यान्डम भेरिएबल लिने भ्यालु भयो। तर इफ देयर इज नो ग्याप, कन्टिन्युअस, त्यही भएर नामै कन्टिन्युअस छ। कन्टिन्युअस भेरिएबल भनेको कन्टिन्युटी विदाउट ग्याप हैन, सुरु भएको भ्यालुबाट अन्तिमसम्म विदाउट ग्याप, कुनै ग्याप रहित
फर्ममा कन्टिन्युअस, त्यही भएर कन्टिन्युअस ग्याप नभइकन जुनसुकै पनि भ्यालु लिन सक्छ भने द्याट इज कन्टिन्युअस ओके ऱ्यान्डम भेरिएबल भ्यालु। त्यसैले कन्टिन्युअस स्केलमा यस्तो अब कन्टिन्युटी भयो, जहाँबाट सुरु भएको थियो अन्तिमसम्म देयर इज नो ब्रेक, ब्रेक हुँदैन। तर डिस्क्रिटमा देयर इज ब्रेक, डिस्क्रिटमा चाहिँ ब्रेक हुन्छ ओके। ल त्यसैले गर्दाखेरि अब यहाँ एउटा कुरा के आयो भने सपोज ल यु हेभ टु डिटर्मिन द प्रोबेबिलिटी, अब कन्टिन्युअसमा जाउँ है त। ल हामीले यस्तो निकाल्नु छ सपोज है एकछिन ल। फर्स्ट स्टार्टिङ विथ डिस्क्रिट, हाम्रो डिस्क्रिटबाटै सुरु हुन्छ जहिले पनि स्टार्टिङ। Probability that you have to find the probability that x will take the value है ल एकछिन अहिले लेस देन or equal to मानौ 3 ल यो निकाल्नु छ है। probability that x will take the value less than or equal to 3 यो डिस्क्रिट फर्ममा x इज डिस्क्रिट। अब हामी कन्टिन्युअस स्केलमा जाउँ, अब नर्मल डिस्ट्रिब्युसन प्रयोग गर्नु छ है। अब x ले पहिला के थियो बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्थ्यो र अब हाम्रो कन्डिसन सेटिस्फाई गर्यो भने x ले नर्मल डिस्ट्रिब्युसन पनि फलो गर्छ। र अब हामी कन्टिन्युटी करेक्सन फ्याक्टर हामी के गरौँ इन्ट्रोड्युस गरौँ है त। ल अब हाम्रो कन्टिन्युअस स्केलमा यो 3 ओके x लेस देन अर इक्वल टु 3 भनेको कहाँबाट सुरु हुन्छ र कतातिर जान्छ त्यसमा हेरौँ है, भेरी केयरफुल्ली प्लिज। अब यो यही डायग्राममा हेरौँ। अब हामी के गर्नु पर्यो 3 अर लेस छ नि यहाँ 3 वा लेस भनेपछि कन्टिन्युअस स्केलमा हेरौँ है, यो कन्टिन्युअस स्केलमा ओके, यो कन्टिन्युअस स्केलमा हेरौँ। 3 पोइन्ट भनेको कहाँदेखि कहाँसम्म जान्थ्यो कन्टिन्युअसमा 2.5 टु 3.5 हो। 3 भनेको कहाँसम्म जान्थ्यो 3.5 सम्म जान्थ्यो नि हो। अब हामी के आउनु छ कतातिर जानु छ भन्दा 3 अर लेस, 3 सहित त्यो भन्दा लेस भ्यालु भने लेफ्टतिर लाग्नु पर्यो यहाँ हेरौँ है। अब कन्टिन्युअस स्केलमा त 3 भनेको 3.5 सम्म जान्छ नि कन्टिन्युअस स्केलमा। त्यसैले अब हामी कन्टिन्युअस स्केलमा आउँदा यो 3.5 बाट लेस रिजन यतातिर सबै आउनु पर्यो, यसरी आउनु पर्यो है, यो रिजनतिर आउनु पर्यो। हाम्रो यहाँ 3 छ नि x लेस देन अर इक्वल टु 3। अब कन्टिन्युअसमा जाँदा 3 भनेको कहाँसम्म जान्छ 3.5 सम्म जान्छ हो, 3.5 सम्म जान्छ। त्यसैले अब हामीले निकाल्नु पर्ने यो जुन probability that x will take the value less than or equal to 3 is equivalent to यो इन कन्टिन्युअस ओके फर्मेटमा आउँदाखेरि हाम्रो कन्टिन्युअस फर्मेटमा आउँदाखेरि अब के हुने भयो यो भनेको 3.5 भयो। ल कन्टिन्युअस फर्मेटमा आउँदा यस्तो हुन्छ ओके। त्यसैले हेरौँ लेस देन अर इक्वल टु, यहाँ इक्वल पनि आयो भने 0.5 एड हुन्छ, लेस देन मात्र भयो भने चाहिँ घट्छ। अब लेस देन मात्र भयो भने के हुन्छ त त्यसमा जाउँ है त। इट इज क्लियर अर नट, यहाँ हेरौँ त लेस देन 3 भनेको कन्टिन्युअस स्केलमा 3 भनेको त 3.5 सम्म आयो नि हो। त्यसैले त्योभन्दा लेस रिजन यता यो सबै ओके एरियातिर जानु पर्यो ओके। ल अब यही केसलाई मैले अलिकति चेन्ज गरेँ। एक्सक्युज मी सर, सर यस यस क्वेसन हेलो यस सर यो अघि कन्टिन्युअसमा यो इक्वल हुँदैन भन्नु थियो नि त, इक्वल साइन होइन होइन यो डिस्क्रिट केस हो, यो सुरुमा डिस्क्रिट हामीलाई सोधेको यो यहाँ हेर यो सोधेको के हो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको केस। हामीलाई बाइनोमियललाई केमा लानु छ के गर्नु छ त नर्मलले एप्रोक्सिमेट गर्नु छ। त्यसैले सुरुमा दिएको यो क्वेसन हो, यो के हो त बाइनोमियल प्रोबेबिलिटी हो। दिस इज बाइनोमियल प्रोबेबिलिटी, बाइनोमियलमा इक्वल पनि हुन्छ। जब हामी कन्टिन्युअस अब सेकेन्ड स्टेपमा आउँछौँ नि अब कन्टिन्युअसमा जान्छ, सुरुको भेरिएबल बाइनोमियल ऱ्यान्डम भेरिएबल हुन्छ र अनि सेकेन्ड स्टेपमा अब नर्मल भेरिएबलमा चेन्ज हुन्छ ओके। सेकेन्ड स्टेपमा आएपछि बल्ल नर्मलमा जान्छ जसमा हामी के गर्छौँ कन्टिन्युटी करेक्सन ओके इन्ट्रोड्युस गर्छ। कन्टिन्युटी करेक्सन इन्ट्रोड्युस गर्नुको मतलब द्याट इज योर नर्मल भेरिएबल। 0.5 प्लस माइनस आइदर प्लस अर माइनस भएर आउँछ नि कि प्लस जोडिन कि 0.5 प्लस हुन्छ कि माइनस हुन्छ कि प्लस हुन्छ कि माइनस केस अनुसार है। ल अब यहाँ मैले के गर्दैछु भने
यो निकाल्दैछु है प्लिज अझै ल अब म के गर्दैछु लेस देन स्ट्रिक्टली लेस देन 3 भयो भने यो हाम्रो डिस्क्रिट छ स्टार्टिङ इज डिस्क्रिट है जहिले पनि किनभने बाइनोमियल प्रोबेबिलिटी सुरु हुन्छ र अनि कन्टिन्युअसमा गइन्छ र अनि कन्टिन्युअस भनेको नर्मलले एप्रोक्सिमेट गर्छ ल दिस इज योर बाइनोमियल अब हेरौँ यसलाई अब कन्टिन्युटी करेक्सन इन्ट्रोड्युस गरेर अब नर्मल ओके भेरिएबलमा कसरी चेन्ज गर्ने अब हेरौँ त यो माथिको स्केलमा जाउँ त यहाँ चाहिँ लेस देन 3 छ लेस देन 3 भनेको 3 पर्छ त यहाँ भनौँ त लेस देन 3 मा 3 पर्छ पर्दैन पर्दैन हो लेस देन 3 मा 3 पर्दैन भनेपछि कहाँसम्म पर्यो 2.5 सम्म 0.5. हो 2 पर्यो नि हो अब लेस देन 3 भनेको त 3 परेन हैन कहाँसम्म गयो 2 सम्म पहिला डिस्क्रिटमा हेर है 2 सम्म गयो अब 2 भनेको के हो त कन्टिन्युअसमा आउँदा हेर है त 2 इज द ओके इन्टरभल अब 2 मा 0.5 घटाउने र 0.5 जोड्ने हो हैन कन्टिन्युअसमा के हो त 2 भनेको भन्दा 2 मा 0.5 घटाउँ 1.5 2 मा 0.5 जोडौँ 2.5 त्यसैले यहाँ अब के भयो त भन्दा 2 भनेको 2.5 बाट यो लेस यताको एरिया ओके 2 भनेको 2.5 सम्म आउँछ हो त्यही भएर नाउ दिस इज इक्वल टु अब हाम्रो यो नर्मल स्केलमा नर्मल ऱ्यान्डम भेरिएबलको रूपमा अब कन्टिन्युटी करेक्सन युज गर्दा के हो सो एक्स लेस देन इट इज 2.5 3 परेन नि त 3 परेन सो लेस देन 3 भनेको 2 सम्म गयो 2 भनेको के हो त 2.5 देखि यता लेस रिजन 2.5 को लेस रिजन त्यसैले यहाँ एउटा हामीले सम्झन सक्छौँ हेरौँ है अब एउटा यो क्विक गर्नु छ भने लेस छ भने 0.5 घट्दो रहेछ अहिलेको केसमा लेस देन अर इक्वल छ भने 0.5 जोडिन्छ फेरि इक्वल पनि छ भने 0.5 जोडिन्छ अझ यसमा लेस छ भने घट्छ ओके हामी त्यसैले यो स्केल रफली स्केच गर्यो भने यो गर्न गाह्रो हुँदैन अब हामी ग्रेटरमा जाउँ है त के हुन्छ ल हेर है एक्स ल हेर है प्लिज ग्रेटर देन अर इक्वल टु 2 नै हेर्नु है त ल यो हाम्रो डिस्क्रिट फर्मेटमा छ यो स्टार्टिङ प्रब्लम हो गिभन प्रब्लम क्वेसन हो इक्वल पनि छ यहाँ ओके ल दिस इज योर डिस्क्रिट ऱ्यान्डम भेरिएबल एक्स ल अब यसलाई हामी कन्टिन्युअसमा चेन्ज गरौँ इन्ट्रोड्युसिङ ओके कन्टिन्युटी करेक्सन ल है त अब ग्रेटर देन अर इक्वल टु 2 यहाँ इक्वल टु 2 पनि छ यहाँ है ग्रेटर देन अर इक्वल टु 2 छ भने के होला त ल प्लिज एनीवन वन फ्रम द क्लास 1.5 र 2.5 2 भनेको के यहाँ अब कहाँबाट सुरु हुने भयो त हामी ग्रेटरमा जानु पर्यो 2 हैन 2 देखि राइट साइड जानु पर्यो नि हो कि हैन हो यहाँ 2 बाट यो ग्रेटर छ नि सो 2 बाट राइट 2 भनेको पोइन्ट अहिले डिस्क्रिटमा यहाँ छ तर यो कन्टिन्युअस स्केलमा जाँदा 2 भनेको कहाँबाट सुरु हुन्छ 1.5 हो अब हामी यो यसको मतलब 2 बाट सुरु हुनुपर्ने हुनाले त्यो भनेको कन्टिन्युअस स्केलमा 1.5 हो त्यसैले यसको मतलब 1.5 बाट राइट यो डिरेक्सनको हामीलाई एरिया चाहियो यदि यो नर्मल कर्भ छ भने सपोज यस्तो नर्मल कर्भ छ भने हामीलाई यो यहाँबाटको यताको एरिया चाहियो दिस साइडेड रिजन यो एरिया हामीलाई चाहियो 2 भन्दा राइट साइड भनेको मतलब 1.5 कन्टिन्युअस स्केलमा आउँदा 1.5 देखि राइट त्यसैले यहाँ अब यु निड कन्टिन्युअस स्केलमा ग्रेट अब इक्वल लेखिरहनु परेन कन्टिन्युअसमा आएपछि नर्मलमा आएपछि इट इज नट रिक्वायर्ड टु राइट इक्वल साइन है इक्वल लेखे पनि गल्ती चाहिँ हुँदैन ल यो चाहियो यहाँ चाहिँ घट्यो 2 मा 0.5 घट्यो ल त्यसैले
2 भनेको स्केल कहाँबाट नर्मल कहाँबाट सुरु हुन्छ 1.5 बाट त्यसैले यहाँ के हुने भयो 2 मा 0.5 घट्ने भयो अहिलेको जुन टेबलमा थियो नि ग्रेटर देनमा सायद त्यहाँ घटेर मेन्सन छ है ओके अहिलेको टेबलमा हेरौँ त यो हो कि हैन लेट मी ओके क्ल्यारिफाई हेरौँ है फेरि ब्याक टु अहिलेको टेबलमा जाउँ अहिले मैले देखाएको टेबल ल यहाँ टेबलमा ल हेर है अहिलेको टेबल ग्रेटर देन अर इक्वल टु 6 मा ओके अब कन्टिन्युअस भेरिएबलमा आउँदाखेरि यही कस्तो हुन्छ 0.5 घटेर आयो नि x ग्रेटर देन 5.5 ओके ल अब क्यान यु चेन्ज डिस्क्रिट इन्टु कन्टिन्युअस यसरी डिस्क्रिटलाई कन्टिन्युअस भेरिएबलमा इन्ट्रोड्युसिङ ओके कन्टिन्युटी करेक्सन फ्याक्टर राखेर चेन्ज गर्न सकिएला अब सकिएला है ल फेरि केही कन्फ्युजन छ भने फेरि हामी नेक्स्ट टाइम गरिहाल्छौँ है केही छैन ल अब यसैलाई प्रब्लमलाई कन्टिन्युअस उ गरौँ है त ल अब हाम्रो यहाँ हेरौँ यो x ग्रेटर देन 45 छ हो ग्रेटर देन 45 भएपछि अब हामीले के एजुम गर्नुपर्छ 45 भन्दा ठुलो भनेको 46 हो ओके 45 त पर्दैन नि यहाँ यो त डिस्क्रिट हो नि अहिले x इज डिस्क्रिट ओके त्यसैले यहाँ 45 पर्दैन यसको मतलब x 45 भन्दा ठुलो छ भनेको 46 भनेको कहाँबाट सुरु हुन्छ 45.5 इन कन्टिन्युअस स्केलमा 45.5 बाट सुरु भयो र अब यहाँ लेस देन 60 भनेको 59 इन कन्टिन्युअस स्केल इज 59.5 ओके त्यसैले यो फर्मेटमा छ भने ओके यो x लेस देन सम नम्बर सरी ग्रेटर देन सम बट लेस देन सम छ भने हाम्रो के हुन्छ त यो लोअर केसमा जोडिन्छ अप्पर केसमा 0.5 घट्छ ओके यु क्यान राइट दिस इजिली युजिङ हाम्रो अहिलेको स्केल हैन त्यो पहिलाको स्केल हामी तयार गर्यौं यो सहीले हामी लेख्न सक्छौं है त ओके ल यो बुझियो त यो इन्ट्रोड्युसिङ कन्टिन्युटी करेक्सन फ्याक्टर ओके कन्टिन्युटी करेक्सन फ्याक्टर अनुसार हाम्रो अब नर्मल भेरिएबल यो फर्ममा चेन्ज हुन्छ है त ओके ल अब यसपछि अरु स्टेप त सेम त्यही हो हामीले अगाडि जे गर्थ्यौं नि वी हैव टु फलो द सेम स्टेप एज बिफोर अब हाम्रो यो नर्मल र्यान्डम भेरिएबल हो x ओके यो कन्टिन्युअस र्यान्डम भेरिएबल हो एनी भ्यालु यो इन्टरभल भित्र जुनसुकै भ्यालु लिन सक्छ देयर इज नो ब्रेक यो कन्टिन्युटी छ ओके दिस इज आवर कन्टिन्युअस र्यान्डम भेरिएबल त्यसैले अब हाम्रो यो नर्मल र्यान्डम भेरिएबलमा कन्भर्ट भयो त्यसैले अब यसलाई स्ट्यान्डर्डाइज गर्नु पर्यो नि अब स्ट्यान्डर्डाइजिङ केस त्यही हो अब हामीले के गर्छौं यो हरेक हैन साइड लेफ्ट मिडल राइट हरेक साइडमा मिन घटाउँछौं मिन कति छ हाम्रो 50 छ नर्मलको लागि 50 माइनस भयो अनि केले डिवाइड गर्छौं स्ट्यान्डर्ड डेभिएसन दैट इज 5 हरेक साइडमा 50 माइनस 5 डिवाइड 50 माइनस डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन यो अब युजुअल प्रोसेस अगाडि जे गर्थे त्यही नै फलो है त ल अब फर्दर अगाडि जाउँ हामी ल अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि के आउँछ त हेरौँ त सिम्प्लिफाइङ दिस माइनस 0.9 आउनु रहेछ बीचमा यो x माइनस म्यू बाइ सिग्मा इज जेड हैन हाम्रो के हो स्ट्यान्डर्ड ओके र्यान्डम भेरिएबल जेड x माइनस म्यू बाइ सिग्मा x माइनस मिन बाइ स्ट्यान्डर्ड डेभिएसन अब राइट साइड 1.9 अब मैले भनिसकेँ जब हामी जेड को इन्टरभलमा आउँछौं यु हैव टु ड्र अ डायग्राम जेड इज स्ट्यान्ड नर्मल डिस्ट्रिब्युसन बेल सेट फर्ममा यस्तो जसको सेन्टर कहाँ हुन्छ 0 मा यो हाम्रो जेड स्केल तल है दिस आर जेड स्केल यो सेन्टर इज 0 अब हामी कहाँबाट सुरु गर्नु पर्यो त हेरौँ त माइनस नेगेटिभ छ यहाँ अब यो माइनस 0.9 भनेको 0 को लेफ्ट तिर पर्यो नि यहाँबाट सुरु छ माइनस 0.9 यो नेगेटिभ भनेपछि इट लाइज टु द लेफ्ट अफ जेड इक्वल टु 0 यता गयो जहिले पनि यो हेर्नुपर्छ हामी यो स्टार्टिङ पोइन्ट कहाँ छ नेगेटिभ साइडमा छ कि पोजिटिभ यो नेगेटिभमा छ नि भनेपछि 0 को लेफ्ट तिर पर्यो माइनस 0.9 कहाँसम्म जानु पर्यो यो पोजिटिभ साइडसम्म गयो 1.9 इज पोजिटिभ त्यसैले यो 0 लाई क्रस गरेर अगाडि बढ्यो 1
1 भन्दा अझ अगाडि बढ्यो 1.9 यो रफली मार्क गर्ने हो ल अब now you need the area under the normal curve okay between the ordinate at okay z equal to minus 1.9 to z equal to 1.9 ल यो बीचको एरिया अन्डर द कर्व चाहियो minus 0.9 to 1.9 okay बीचको एरिया अन्डर द कर्व अब यसको लागि हामीले नर्मल टेबल युज गर्ने हो तर अब डाइरेक्ट आउँदैन यो नेगेटिभबाट सुरु छ हैन अब यसलाई कसरी लेख्ने त भन्नु त हाउ टु राइट दिस हो यसलाई अब दुईटाको समको रूपमा लेख्नु पर्यो त्यो लेख्ने तरिका भनेको यही minus 0.92 पहिला यो 0 सम्म जाने हैन minus 0.92 0 त्यही कुरा चाहिँ minus 0.9 okay 2 0 okay बीचमा z राख्ने भेरिएबल कतिसम्म जाने 0 सम्म पहिला ए minus 0.9 to 0 अब प्लस यति एरिया बाँकी छ त्यो पनि जोड्नु पर्यो अब यहाँ 0 to ए 0 to 1.9 0 to 1.9 okay ल अब minus 0.9 to 0 this minus 0.9 to 0 यो एरिया यो नेगेटिभ साइडमा भएकोले यो त टेबलमा सिधै हेर्न मिल्दैन हैन टेबल एरिया भनेको जहिले पनि पोजिटिभ साइडको लागि मात्र हुन्छ 0 बाट सुरु भएर सम पोजिटिभ z को लागि मात्र हामी टेबल हेर्न सक्छौं 0 बाट सुरु हुन्छ र सम पोजिटिभ भ्यालु अफ z को लागि मात्र टेबल हेर्न मिल्छ त्यसैले अब यो minus 0.9 to 0 लाई के लेख्ने 0 to 0.9 हो plus 0.9 by symmetry minus 0.9 to 0 एरिया र 0 to plus 0.9 यही 0.9 को यता राइट साइड ओके को एरिया के हुन्छ बाइ सिमेट्री यो हेरौं बराबर इक्वल एरिया भनेको प्रोबेबिलिटी सेम सो दिस प्रोबेबिलिटी इज सेम एज 0 to 0.9 प्रोबेबिलिटी यो एउटै हुन्छ ओके त्यसैले अब हामी दुवै केसमा यहाँ पनि 0 बाट सुरु छ हेरौं त ओरिजिन बाटै सुरु छ 0 बाटै यहाँ पनि 0 to some positive z यहाँ पनि 0 to some positive z so you can read directly from table यो प्रोबेबिलिटी भ्यालु डाइरेक्टली टेबलबाट हामी रिड गर्न सक्छौं ल 0 to 0.9 लाई अब टेबलमा हेरौं ल एभ्रीबडी ह्याभिङ टेबल प्लिज रेफर टु योर टेबल ल हेरौं अब 0.9 लाई हेर्दा हाम्रो तरिका थाहा छँदैछ तीनटा अंक बनाउनु पर्ने हुनाले हैन हामी 0.9 लाई के लेख्न सक्छौं 0.90 तीनटा डिजिट चाहियो हैन सो 0.9 अब यसलाई हेर्दा के अब यसलाई फेरि हामी हैन कसरी हेर्छौं 0. दुईटा अंक चाहियो पहिलो कलमको लागि लेफ्ट कलमको लागि 1.9 प्लस यो भनेको के त 0. कति थप्नु पर्यो 00 यो फ्रन्ट यो सबभन्दा लेफ्ट कलममा 0.9 दुईटा अंकको लागि यो हेर्ने र अनि त्यसपछि यो टप रोमा यो हेर्ने यसको मतलब 0.9 को सिधा 0.00 को तल एरिया अन्डर नर्मल टेबल जेड टेबलमा हेरौं यो कति छ त टेल मी यो ठीक छ मैले लेखेको 0.3159 रेफर टु ओके टेबल है प्लिज ठीक छ यो यस सर ठीक छ सर ठीक छ है ल अलिकति मधुर भए हुनाले मेरो कहिलेकाहीँ गल्ती हुन सक्छ है प्लिज करेक्ट मी अब त्यस्तै 0 to 1.9 यहाँ पनि अहिलेको जस्तो तीनटा अंक बनाउन सकिन्छ 1.90 हैन 1.9 को सिधा 0.00 को तल हेर्दा यो ठीक छ कि छैन चेक दिस ल है एभ्रीबडी चेक दिस 0.4713 ओके टेबलमा हो ल अब एडिङ दिस टु वी हैव 0.787 ल दिस इज योर आन्सर व्हिच इज योर एप्रोक्सिमेटली करेक्ट भ्यालु यो एक्ज्याक्ट चाहिँ आउने हैन यो एप्रोक्सिमेट आउँछ त्यही भएर नामै के छ नर्मल एप्रोक्सिमेसन त्यही भएर नर्मल एप्रोक्सिमेसन के को लागि त बाइनोमियल डिस्ट्रिब्युसनको लागि ओके बाइनोमियल प्रोबेबिलिटीको लागि बाइनोमियल प्रोबेबिलिटी चाहियो ओके त्यो अब डाइरेक्ट क्याल्कुलेट गर्दा डिफिकल्ट छ इट टेक्स टाइम अब हेरौं नर्मल युज गर्दा यति क्विकली त्यही कुरा यो आउँछ ओके अब बाइनोमियलमा गएर पनि त्यो आउँछ तर यो त स्लाइटली मात्र जस्तो 0.78 चाहिँ मिल्छ यसपछिको यता जस्तो 62 हुन सक्छ अथवा 5357 यस्तै हुन्छ ओके नियर अबाउट हुन्छ के यो र यो नियरली इक्वल हुने हुनाले यसलाई हामी एप्रोक्सिमेसन भनेर भन्छौं एक्ज्याक्ट आउनु चाहिँ हैन ओके
Now, this is how we can, okay, obtain binomial probability using normal distribution. Normal distribution प्रयोग गरेर binomial probability निकाल्यो जसलाई हामी के भन्छौँ normal approximation to binomial distribution. ल अब म यसैलाई थ्योरीलाई अलिकति अगाडि बढाउँदै छु र यसलाई फेरि सर यस त्यो मलाई एकचोटी बुझाइदिनु न त्यो एकचोटी फेरि त्यो ग्रेटर देन अर इक्वल्स टु र लेस देन अर इक्वल्स टु त्यो के 0.5 घटाउने कि जोड्ने भनेर हजुर हजुर यस सर यस ए ल अब यहाँ म फेरि एकचोटि त्यसमा आएँ त ल प्लिज मैले यहाँ यो इन्टरभल फेरि क्रिएट गर्दैछु है ल अब यो पहिला हामी डिस्क्रिट भनेको यो ग्याप भएको जस्तो यहाँ मानौ 0 छ अनि यहाँ सर्टेन ग्याप हुन्छ 1 आयो अनि यहाँ मानौ डिस्क्रिट पोइन्ट 1 छ डिस्क्रिट भनेको यस्तो ग्याप हुन्छ 0 पछि 1 आउँछ भने अब बीचमा कुनै पनि भ्यालु लिन सक्दैन डिस्क्रिट भेरिएबलले यहाँ जस्तो 0.5 लिन सक्दैन 0.7 लिन सक्दैन 0 बाट जम्प गरेर 1 मा पुग्यो अब फेरि 1 बाट जम्प गरेर 2 मा पुग्यो जस्तो भनौं न हाम्रो नम्बर अफ हेड कोइन टस गर्दा कि 0 हेड आउँछ कि 1 आउँछ कि 2 आउँछ 1.5 हेड आउँछ त आउँदैन सर 1.7 हेड आउँछ आउँदैन हो त्यही हो हामीले नम्बर अफ हेड सम्झने डिस्क्रिटमा सबभन्दा सजिलो कोइन टसलाई सम्झनु पर्छ बाइनोमियल डिस्ट्रिब्युसन भनेपछि ओके कोइन टस एक्जाम्पल कोइन टस सबभन्दा बढी युज हुन्छ हैन त्यसमा दुईटा आउटकम हुन्छ नि कुनै पनि ट्रायलको दुईटा आउटकम हुन्छ भने बाइनोमियली डिस्ट्रिब्युट हुन्छ हैन ल यस सर अर्को यहाँ 4 भन्ने पोइन्ट छ ल यो भयो डिस्क्रिट स्केल अब यसैलाई हामी कन्टिन्युअस स्केलमा कसरी चेन्ज गर्ने भन्दा यो हामीले जुन यो दुईटा भ्यालु बीचको ग्याप कति छ 1 युनिट छ त्यो 1 युनिटलाई मैले के गर्ने भने डिभाइड बाइ 2 हाफ गर्ने भनेर भन्नु 1 लाई ओके 2 ले भाग गर्दा कति आउँछ 0.5 हो अब हामी के गर्छौं भन्दा हरेक यो डिस्क्रिट एक्ज्याक्ट भ्यालुमा यो 0.5 है ल हाफ गर्ने त्यो भनेको 0.5 अब हामीले के गर्ने हरेक पोइन्टमा जस्तो 0 मा 0.5 घटाइदियो ओके र फेरि 0 मा 0.5 जोड्दियो भनेपछि अब 0 मा 0.5 घटाउँ कति भयो -0.5 0.5 र 0 मा ओके 0.5 जोडौं दैट इज 0.5 0.5 ल म यहाँ 0.5 लेखे है त ल अहिले नेगेटिभलाई छोड्दियो केही छैन हाम्रो आवश्यक पर्यो भने नेगेटिभ साइडतिर पनि जानुपर्ने हुन्छ है आवश्यक पर्यो भने माइनस तिर पनि जानुपर्ने हुन्छ अहिले मैले यसलाई लिभ गरे है ल अब 1 भनेको कन्टिन्युअस स्केलमा इट इज एन इन्टरभल फ्रम अब 0.5 टु अब यो 1 मा 0.5 घटाउने पहिला घटाउँदा कति आयो 0.5 अब 1 मा फेरि 0.5 जोड्ने 1 मा 0.5 जोड्दा कति आउँछ 1.5 हो के हैन यस सर 1.5 ल त्यसको मतलब अब 1 डिस्क्रिट स्केलमा 1 छ भने कन्टिन्युअस स्केलमा 1 भनेको के हुन्छ भन्दा इट इज एन इन्टरभल फ्रम 0.5 टु 1.5 यो इन्टरभल हो कन्टिन्युअसमा डिस्क्रिटमा जस्ट 1 भन्ने पोइन्ट भयो यही चाहिँ कन्टिन्युअस स्केलमा इट इज एन इन्टरभल फ्रम 0.5 टु 1.5 अब 2 मा जाऊ 2 मा 0.5 घटाइदिउ 1.5 2 मा 0.5 जोड्दिउ त कति हुन्छ 2.5 0.5 जोड्दा 2.5 ल 2.5 सो 2 भनेको के रहेछ कन्टिन्युअसमा 2 भनेको कन्टिन्युअसमा इट इज एन इन्टरभल फ्रम 1.5 टु 2.5 त्यस्तै अब 3 डिस्क्रिटमा छ भनेको यसको कन्टिन्युअस स्केलमा जाँदा के हुन्छ भने 3 मा 0.5 घटाइदिउ 2.5 र फेरि 3 मा 0.5 जोड्दिउ 3.5 3.5 ल यस्तो छ है केस ल अब हामीहरुलाई के निकाल्नु छ सपोज we need to find the binomial probability हामीलाई यो probability निकाल्नु छ ल सपोज probability that x will take the value है
हाम्रो x भनेको सुरुमा डिस्क्रिट हुन्छ है स्टार्टिङमा ग्रेटर देन अर इक्वल टु 2 निकाल्नु छ ल ल अब यो बाइनोमियल केस हो अब यसलाई अब नर्मल र्यान्डम भेरिएबलमा चेन्ज गर्नु इन्ट्रोड्युसिङ ओके के त कन्टिन्युटी करेक्सन अब कन्टिन्युटी करेक्सन सहित यसलाई हामीले नर्मलमा चेन्ज गरौँ है त यो स्केललाई ल हेरौँ अब हेरौँ है नर्मल स्केलमा यो x ग्रेटर देन अर इक्वल टु 2 यहाँ 2 पनि छ 2 सहित हैन 2 भन्दा ठुलो हो कि हैन x के छ x लाई हेर्नु x के छ त भन्दा x के छ हेरौँ 2 सहित 2 छैन हेर्ने 2 छ सर 2 सहित 2 भन्दा ठुलो भनेपछि अब कन्टिन्युअसमा जाउँ त 2 भनेको कन्टिन्युअसमा के हो त 1.5 बाट सुरु हो यहाँ रे 2 सहित भनेपछि 2 भनेको त 1.5 बाट सुरु छ कन्टिन्युअसमा यस सर त्यसैले अब 1.5 बाट राइटको एरिया हो यसरी भनेपछि अब यसको मतलब प्रोबेबिलिटी दैट x will take अब यो इन्टरभल हेरौँ त यो हामीले मार्किङ गरेको 1.5 बाट x ग्रेटर देन अब यहाँ नर्मलमा आउने हुनाले यसलाई इक्वल लेखिरहनु पर्यो 1.5 ओके सर ल यसरी अब हाम्रो नर्मलमा गयो ओके जसमा हामीले के गर्यौं कन्टिन्युटी करेक्सनको युज गर्यौं ल त्यसैले ग्रेटर देन अर इक्वल टु मा चाहिँ घटेर आउँदैछ ग्रेटर अब यहाँ लेस भयो भने अलि फरक हुन्छ फेरि हो त्यो पनि भन्दिनु सर ल लेसमा पनि है एकछिन है ल ल अजल है x ल स्ट्रिक्टली लेस देन 2 छ ल हामीलाई यो बाइनोमियल प्रोबेबिलिटी चाहियो लेस देन 2 भने अब कन्टिन्युअस स्केलमा जाँदा के हुन्छ है अब नर्मल स्केल कन्टिन्युअस स्केलमा यो भनेको के त हेरौँ है त अब यहाँ लेस देन 2 छ है लेस देन 2 मा 2 पर्यो त पर्दैन सर पहिला यो सुरुमा डिस्क्रिट हुन्छ जहिले पनि सुरुमा यो बाइनोमियल र्यान्डम भेरिएबल हुन्छ सेकेन्ड स्टेपमा अनि नर्मलमा जाने हो जहिले पनि बाइनोमियल सुरुको लेस देन 2 भनेपछि 2 परेन भनेपछि कहाँबाट सुरु भयो 1 बाट हो 1 बाट सुरु भयो हो अब 1 भनेको कन्टिन्युअस स्केल के हो त 0.5 टु 1.5 इन्टरभल कन्टिन्युअसमा 0.5 टु 1.5 हो नि हो त्यसैले अब हामी कन्टिन्युअसमा यसलाई लेख्दा प्रोबेबिलिटी दैट x will take the value अब लेसको लेसै भयो यो साइनमा कुनै चेन्ज भएन इक्वल राख्नु पर्दैन अब 2 भन्दा कम भनेको 1 हो त्यसैले 1 भनेको इट इज एन इन्टरभल फ्रम 0.5 टु 1.5 त्यसैले अब 1 भनेको कन्टिन्युअस स्केलमा यो 1.5 देखि लेस रिजन लेस छ नि हो लेस देन 2 2 भन्दा लेस भनेपछि 2 परेन इसको मतलब 1 सम्म गयो 1 सम्म जानुको मतलब 1.5 सो इट इज 1.5 land 1.5 land so you have to determine this probability using normal or normal use गरेर यो निकाल्नु ओके पहिलो स्टेप बाइनोमियल बाट सुरु हुन्छ अनि नर्मल र्यान्डम भेरिएबलमा जान्छ अब अरु स्टेप त सबै त्यही हो हामीले जसरी नर्मल डिस्ट्रिब्युसन प्रोबेबिलिटी निकाल्छौं रेस्ट अफ द स्टेप आर सेम ल अब यदि कन्फ्युजन अझै पनि छ भने हामी फेरि पनि उ गर्न सक्छौं हैन तर हामी मैले दिएको छु नि टेबल यो टेबललाई ख्याल गरौँ है यदि अलिअलि यो टेबललाई हेर्यो भने हामीलाई त्यति कन्फ्युज नहोला मैले यहाँ टेबल दिएको थिएँ नि यस सर अहिले यो टेबल ल यो टेबललाई पनि ख्याल गरौँ है यो टेबल यो सबैको लागि छ सर अनि यहाँ के लेस देन अर इक्वल्स टु 6 भएपछि त 6 पनि इक्वल भयो हैन सर 6 भनेको 6.5 सम्म गयो नि 5.5 सम्म गयो त्यो हेर्नु सर
इक्वल टु 6 मा यहाँ इक्वल टु 6 छ नि 6 भनेको हजुर। कन्टिन्युअसमा जाँदा त 6.5 सम्म जान्छ नि इक्वल पनि कहाँसम्म भयो जान्छ त्यो हेर्ने हो सर त्यो हो 6 लिँदा कन्टिन्युअस स्केलमा 6 भने त 6.5 सम्म जान्छ हजुर अब यहाँ यो लेसमा के हुन्छ भने यो 6 परेन नि त यहाँ हजुर 6 नपरेपछि 5 सम्म जाने भयो 5 भनेको कन्टिन्युअस स्केलमा 5.5 सम्म जाने हो हैन हो हजुर सर त्यसरी हेर्ने त्यो स्केल बनाएर हेर्दा हुन्छ है ल मेन कुरा चाहिँ यही हो है ल अब फर्दर हामी अगाडि जाउँ ल अब यति यो बुझेपछि अब यो पोइसनको लागि बुझ्न गाह्रो छैन बाइनोमियललाई गर्न सकेपछि सिमिलर कन्सेप्ट हो त्यही कन्सेप्ट अनुसार यु क्यान डु ल म यसलाई ब्रिफली भन्दैछु है यो धेरै टाइम लाग्दैन बाइनोमियल बुझेपछि पोइसन सजिलै बुझिन्छ ल अब फेरि पोइसन डिस्ट्रिब्युसनलाई पनि नर्मलले एप्रोक्सिमेट गर्न सकिन्छ हामीले पोइसन पनि पढिसकेका छौँ हैन अब त्यही कुरालाई नर्मल डिस्ट्रिब्युसन युज गरेर पनि प्रोबेबिलिटी क्याल्कुलेट गर्न सकिन्छ है ल हेरौँ सपोज दैट लेट एक्स बी यो सुरुको के हुन्छ डिस्क्रिट र्यान्डम भेरिएबल ओके फलोइङ पी भनेको यो पोइसन डिस्ट्रिब्युसन क्यापिटल पी पोइसन डिस्ट्रिब्युसन अब यसको प्यारामिटर के हो त याद गर्नु पर्यो पोइसनको व्हाट इज द प्यारामिटर इट इज ल्याम्डा हामीले नोटेसन ल्याम्डै प्रयोग गरिरहेको छौँ हैन यो नोटेसन फरक हुन सक्छ Okay, morning again. Good morning, sir. Good morning, Yeah, sir. मेरो उ भयो के बत्ती गएर है एकछिन डिस्टर्ब भयो सरी है ओके हाम्रो कतिजना साथी त गइसक्नु भयो जस्तो ल अब अलिकति बाँकी छ यसलाई कम्प्लिट गरौँ है त थोरै बाँकी छ धेरै छैन सर यसको क्वेशन पनि गर्न बाँकी छ अब अर्कोमा गर्दा नि हैन थोरै एकदम थोरै 10 मिनेटमा सकिन्छ टाइम धेरै लाग्दैन अब यो हामीले अगाडि गरेकै भयो यो सानो यहाँ हेर त यही के छ normal approximation to Poisson distribution. Let me continue it, okay? Suppose that x is a random variable, discrete random variable that follows Poisson distribution with parameter lambda, which is mean and which is also equal to variance. Mean र variance बराबर हुन्छ तर अब यहाँ एउटा कन्डिसन के छ भने इफ लैम्डा इज लार्ज यो मीन भ्यालु ओके यो एभरेज और मीन ओके मीन नंबर अफ सक्सेस पर युनिट टाइम जस्तो पर मंथ भनौं अथवा पर आवर हैन पर इयर त्यस्तो पर युनिट टाइम ओके को एभरेज नंबर अफ ओके सक्सेस इज लार्ज छ लार्ज भनेको हामी 30 और ग्रेटर लाई लार्ज लिन सक्छौं त्यो छ भने अब x इज एप्रोक्सिमेटली है x इज एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड पनि हुन्छ लैम्डा लार्ज छ भने x इज एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड विथ ओके मीन सेम एज दैट अफ पोइसन एन्ड भेरिएन्स सेम एज दैट अफ पोइसन ओके नर्मल को मीन के हुन्छ सेम एज पोइसन र ओके सेम एज भेरिएन्स अल्सो सेम एज भेरिएन्स ओके अफ पोइसन यो त बराबर हो नि दुईटै पोइसन को मीन र भेरिएन्स बराबर ल इट मीन्स दैट पोइसन डिस्ट्रिब्युसन अप्रोचेस द नर्मल डिस्ट्रिब्युसन इफ द मीन नंबर अफ सक्सेस पर युनिट इन्टरवल और एरिया इज लार्ज ओके त्यसले एभरेज लार्ज छ भने ओके अब हाम्रो पोइसन डिस्ट्रिब्युसन के हुन्छ नर्मल फर्म भन्नाले सिमेट्रिकल फर्ममा आउँछ in this case also we need to introduce the continuity correction factor because we are again approximating the discrete distribution
by a continuous distribution. यहाँ पनि continuity correction चाहियो किनभने अब हामी discrete बाट केमा जान्छौँ continuous मा है ल अब सेम अहिलेको जस्तै हो गाह्रो छैन भेरी इजी अहिलेको बुझ्नेले यो सजिलै बुझ्छ ल एउटा क्वेशन छ द नम्बर अफ एक्सिडेन्ट occurring on average each year in fact is 36 right number of accident occurring on average each year यहाँ per unit time भनेको per year रहेछ है प्रति वर्ष एभरेज मा 36 वटा एक्सिडेन्ट हुन्छ रे एउटा फ्याक्ट्रीमा पर इयर मा एभरेज मा 36 अब हामीले पहिला पोइसन डिस्ट्रिब्युसन मा पनि के एउटा कुरा ख्याल के गर्नुपर्छ भने जब हामीलाई यो एभरेज दिन्छ नि एभरेज दिन्छ भने हामी ओके यो कुन डिस्ट्रिब्युसन को केस भनेर बुझ्छौं भन्दा यो पोइसन डिस्ट्रिब्युसन एभरेज गिवन सो पोइसन डिस्ट्रिब्युसन ओके दे अकर कम्प्लिटली एट र्यान्डम we now use the normal approximation to the Poisson distribution to find probability that in next year there will be more than 40 accident 40 भन्दा बढी एक्सिडेन्ट हुने चान्स कति निकाल्नु छ अब यो प्रब्लम चाहिँ योसँग रिलेटेड है प्रब्लम बुकमा रहन्छ है राख्नु पर्ने थियो एउटा यो मिसिङ भएछ बुकमा हैन यो नर्मल एप्रोक्सिमेसन टु पोइसन को केस बुकमा मिसिङ रहेछ त्यही भएर मैले एउटा अर्को बुकबाट एउटा क्वेशन लिएको है यो ओके अर्को बुकबाट यो क्वेशन लिइरहेको छु हाम्रो बुकमा भएको प्रब्लम चाहिँ हैन है अब हामीलाई दुईटैको चाहिन्छ एप्रोक्सिमेसन बाइनोमियल नर्मल दुईटै चाहिन्छ त्यो यो चाहिँ बाइ चान्स यो मिसिङ भयो त्यो बाइ मिस्टेक है ओके ल हेरौँ अब यहाँ के दिएको छ ल्याम्डा इक्वल टु 36 है मिन 36 छ अब हामीले यही यो mean of the Poisson equal to mean of the normal गर्ने हो ओके त्यस्तै variance of the Poisson equal to variance of the normal लिने हो ओके किनभने lambda is large ओके 30 भन्दा ठुलो देखिया छ so it is large so you can okay use normal approximation to find Poisson probabilities like using normal approximation to okay Poisson probability mean of the normal is taken equal to mean of the Poisson यो बराबर the variance of normal is taken equal to variance of okay the Poisson distribution so sigma is 6 right it's what is sigma पनि आयो 6 ल if x that is number of accident यो x भनेको number of accident छ per year that follows Poisson distribution with parameter lambda lambda is 36 then x follows normal distribution with okay mean 36 that is same as Poisson and variance same as Poisson है त अब x Poisson distribution follow गर्छ भने अब lambda large हुँदा x ले फेरि normal approximately normal distribution follow गर्छ ओके यो हामीले अगाडि गरे जस्तै हो ल अब यसपछि हामीलाई चाहिएकोमा जाउँ हामीलाई के भनेको छ find the probability in the next year there will be more than 40 accident भनेको probability that x will take the value greater than 40 छ more than 40 यहाँ 40 परेन 40 भन्दा बढी अब डिस्क्रिट भएपछि 40 भन्दा बढी भनेपछि 41 बाट सुरु भयो नम्बर अफ एक्सिडेन्ट 41 देखि बढी हुने सम्भावना छ एभरेजमा चाहिँ 36 हुँदो रहेछ तर 40 भन्दा हाई नम्बर अफ एक्सिडेन्ट नेक्स्ट इयर हैन हुने चान्स कति त अब पहिला जस्तै इन्ट्रोड्युसिङ कन्टिन्युटी करेक्सन अब हाम्रो यहाँ 40 परेन परे त ग्रेटर देन 40 भनेपछि अब कहाँबाट सुरु भयो 40 भने 40 भन्दा बढी भनेपछि कहाँबाट सुरु भयो 40.5 हो अब 40 भन्दा बढी भनेको 41 डिस्क्रिटमा 41 अब 41 भनेको अब कन्टिन्युअस स्केलमा 41 भनेको 40.5 देखि सुरु भयो नि त 41 भनेको 40.5 बाट सुरु भयो ग्रेटर त्यतै जानु पर्यो सो 40.5 ओके त्यसैले यो ग्रेटर छ भने त 0.5 बढाइदियो भइहाल्यो है ल x greater than 40.5 अब बाकी स्टेप सेम एज बिफोर त्यही हो पहिला जे गर्थ्यौ नि त्यही स्टेप अब हामीले नर्मल डिस्ट्रिब्युसन युज गर्दै छौं त्यसैले स्ट्यान्डर्डाइज गर्यौं मिन घटायौं मिन अफ म्यु इज 36 मिन घटाए स्ट्यान्डर्ड डेभिएसन 6 ले भाग गर्यो दुवै साइडमा अब x - 36/6 इज z x - म्यु / सिग्मा इज z यो राइट साइड सिम्प्लिफिकेसन पछि 0.75 आउँदो रहेछ अब हामी डायग्राममा जाउँ z probability that z will take the value greater than
0.75 अब यो 0.75 लाई हेरौँ त यो हाम्रो डायग्राममा यो नर्मल कर्व यसको यो z स्केल यो होरिजोन्टल स्केल इज z स्केल अब यो 0.75 पोजिटिभ छ कि नेगेटिभ पोजिटिभ छ सर पोजिटिभ छ पोजिटिभ मिन्स द्याट लाइज टु द राइट अफ z इक्वल टु 0 0 को राइट तिर पर्नु पर्यो पोजिटिभ साइडमा पर्नु पर्यो हैन यस सर त्यसैले अब 0.75 भन्दा ग्रेटर भनेपछि यो 0.75 बाट राइटको एरिया you need this probability area हामीलाई यो एरिया अन्डर द कर्व टु द राइट अफ z इक्वल टु 0.75 यो त टेल एरिया पर्यो नि यस सर टेबलबाट हेर्न मिल्छ मिल्दैन यो मिल्दैन सर सिधै मिल्दैन गुड 0.75 भन्दा ग्रेटर एरिया डाइरेक्टली हेर्न मिल्दैन स्टुडेन्ट यहाँ कन्फ्युजन हुन सक्छन् है बी केयरफुल सबभन्दा यहाँ कतिपयले गर्ने मिस्टेक यहाँ छ हामीले टेबल भनेको जहिले पनि z इक्वल टु 0 बाट सुरु हुनुपर्छ टेबल हेर्नको लागि यो इन्टरभल कहाँबाट सुरु हुनु पर्यो z इक्वल टु 0 0 टु सम पोजिटिभ भ्यालु तर यहाँ के छ त z ग्रेटर देन 0.75 सो यु क्यान नट युज डाइरेक्टली टेबल त्यसैले अब टेल एरियालाई हामीले रिराइट गर्छौँ अब यो टेल एरियालाई के लेख्ने त 0 टु इन्फिनिटी माइनस 0 टु 7.5 घटाउनु पर्यो नि यति 0 टु इन्फिनिटीमा यहाँदेखि यहाँ घटाएपछि यो टेल एरिया यो एरिया बाँकी भयो यो लेन्थ बाँकी ओके ल त्यसैले 0 टु इन्फिनिटी माइनस प्रोबेबिलिटी फ्रम 0 टु 75 यति एरिया माइनस गर्नु पर्यो ल यो पहिला गर्दै आएको है सायद यो आई थिंक यु हेभ अन्डरस्टुड दिस अब बुझिन्छ हैन यो ओके 0 टु इन्फिनिटी भनेको यो हाफ पुरै एरिया अन्डर द कर्व ओके राइट टु द राइट अफ z इक्वल टु 0 यो पुरै कर्व हो आधा रिजन सो 0.5 माइनस अब यो चाहिँ टेबल हेर्ने 0.75 लाई कहाँ हेर्नु पर्यो तीनटा अंक छ पहिलो दुईटा अंक 0.7 को 0.05 मा हो गुड हो 0.7 लाई लेफ्ट कलममा र टप रोमा 0.05 लेफ्ट कलमको लागि दुईटा अंक अनि त्यसपछि बाँकी जुन डेसिमल पोर्सन छ त्यो चाहिँ टप रोमा ल 0.7 को सिधा 0.05 को तल हेर्दा 0.2734 आउँछ सबट्र्याक्ट गरौँ दिस इज योर रिक्वायर्ड प्रोबेबिलिटी यो खास गाह्रो छैन है र खाली यहाँ एउटा कन्टिन्युटी करेक्सन यो करेक्टली हामीले इन्ट्रोड्युस गर्नु पर्यो अनि अरु त सब प्रोसेस त्यही हो र यहाँ मेन हामीले बुझ्नुपर्छ के त यो यस्तो प्रब्लम एप्रोक्सिमेसन प्रब्लममा यो अहिले हामीले पोइसनलाई एप्रोक्सिमेट गर्दैछौँ भने पोइसनको मिन बराबर नर्मलको मिन पोइसनको भेरिएन्स बराबर नर्मलको भेरिएन्स लिने हो त्यही हो मेन नै त्यही हो बाइनोमियलको मिन बराबर नर्मलको मिन बाइनोमियलको भेरिएन्स बराबर बाइनोमियलको भेरिएन्स ल यही प्रोसेस अनुसार हामीले गर्ने है त ल योसँग रिलेटेड प्रब्लमहरु यो हाम्रो बुकमा एक्जाम्पलमा हुन सक्छ मैले एक्जाम्पलतिर उ गरेको छैन है अरु बुकबाट पनि कन्सल्ट गर्नु पर्यो है यससँग रिलेटेड ल अब यति भएपछि लगभग हामीलाई चाहिने थ्योरेटिकल पोर्सन चाहिँ सकियो र एक्जाम्पल पनि महत्त्वपूर्ण एक्जाम्पलहरु हेरिहाल्यौं हामी अहिले कति जना क्लासमा 39 ल एकैछिन सानो धैर्य गरौँ है सानो कुरा यो लास्ट प्रब्लम म एउटा कुरा राख्दै छु है यो लास्ट एक्सरसाइजको भेरी लास्ट प्रब्लम क्वेशन नम्बर 28 डु हैव बुक छ यस सर बुक छ भने लास्ट प्रब्लमलाई एकचोटी हेरौँ त प्लिज गो थ्रु द प्रब्लम फर्स्ट एभ्रीबडी एन्ड ट्राई टु अन्डरस्ट्यान्ड इट र यसमा यो लास्टको पनि थर्ड पार्ट प्रब्लम अलिकति प्रब्लम आउँछ कि भनेर आई वान्ट टु गिभ यु हिन्ट अलिकति हिन्ट दिँदैछु है ल हेर है कति नम्बर हो सर 28 पेज 99 पेजमा हेरौँ त क्वेशन नम्बर 28 भेरी लास्ट प्रब्लम इन एन एक्जामिनेसन एभरेज मार्क्स सेक्योर्ड बाई 400 स्टुडेन्ट इज 45 एउटा एक्जाम लियो हैन त्यसबाट आयो मार्किङ 400 स्टुडेन्ट छन् उनीहरुको एभरेज मार्क्स 45 छ विथ स्ट्यान्डर्ड डेभिएसन अफ 10 assume the distribution to be normally distributed भनेको बेल सेट फर्ममा छ भने find the number of students securing marks between 50 and 60
यो त गाह्रो भएन है यु क्यान इजिली फाइन्ड दिस 50 र 60 को बीचमा हैन भनेपछि p 50 बाट सुरु भयो अनि 60 मा end अँ, भयो। 60 मा एन्ड भयो इन्टरभल p 50 बाट सुरु भयो x भनेको 50 देखि 60 को इन्टरभलमा राख्ने ओके र गर्ने है यो सकिन्छ अब अर्को पार्ट द रेन्ज अफ मार्क्स विदिन व्हिच मिडल 50% अफ द स्टुडेन्ट वुड लाइक यो यसमा अलिकति प्रब्लम हुन सक्छ रेन्ज अफ मार्क्स विदिन व्हिच मिडल 50% अफ द स्टुडेन्ट वुड लाइक बुझ्यो यो कुरा रेन्ज बुझ्यो सर बुझ्यो के बुझ्यो ल टेल मी मिडल 50% भनेको छ होइन सर अब राइट र लेफ्ट हेर्नुपर्छ नि त होइन सर अनि त्यो गरेर चाहिँ 50% जस्तो लाग्यो के हो उनलाई त्यही हो हैन अब 25% 25% राइट र लेफ्ट गरेर हो यसमा लोअर 25% र अपर 25% अपर हजुर को हाम्रो कुरा हुन्छ है ल हजुर सर ओके नो भेरी गुड ल उसले भने एक्ज्याक्टली ठिक छ द रेन्ज अफ मार्क्स विदिन व्हिच मिडल 50 म एकचोटि सानो स्क्रिन सेयर गरौँ है त सानो र अनि बुझाउने कोसिस गरौँ अब जसले बुझ्न सकेन म व्हाइट बोर्ड है व्हाइट बोर्डमा प्लिज ल ट्राई टु अन्डरस्ट्यान्ड दिस यहाँ हेरौँ सपोज हाम्रो नर्मल डिस्ट्रिब्युसन छ डायग्राम अलि यहाँ अब यो अलि राम्रो गर्न सकिँदैन है प्लिज ट्राई टु अन्डरस्ट्यान्ड दिस डायग्राम एक्ज्याक्ट नहुन सक्छ ल हाम्रो नर्मल डिस्ट्रिब्युसन छ अहिले हाम्रो सुरुको त एक्स स्केल हुन्छ है कन्भर्ट भएपछि मात्र जेडमा जाने हो ओरिजिनल्ली उयो यो भनेको एक्चुअल मार्क्स हो स्टुडेन्टको यहाँ चाहिँ एक्चुअल स्टुडेन्ट ल्याएको मार्क्स चाहिँ यो एक्स स्केलमा छ मार्क्स है यो एक्स स्केलमा ल हेर हाम्रो यो टोटल एरिया सबै भनेको 100% एरिया मध्ये हामीलाई यो बीचको 50% दियो है बीचको 50% मैले मार्क गरेँ एकछिन है सेन्टर ल दिस इज योर मिडल यो 50% दियो राइट बीचको 50% ल हेर है बीचको 50% भनेपछि टोटल हाम्रो 100% मध्ये अब बाँकी कति रह्यो त 50% रह्यो टोटल 100 हो नि त पुरै एरियालाई कन्सिडर गरौँ है पुरै एरियालाई कन्सिडर गर्दा हामीले यो बीचको 50% लिएपछि अब बाँकी भएको 50% हो त्यो बाँकी 50 को हाफ भनेको 25% यता हुन्छ यो लेफ्ट साइडमा 25% यो लेफ्ट साइडमा हुन्छ भने अब यता राइट साइडमा यो छ नि राइट साइडमा पनि कति पर्सेन्ट हुन्छ त इट इज हाफ 25 रिमेनिङको हाफ 25% यता ल पहिला यो बुझ्नु पर्यो अब हामीलाई सोधे के छ त यो मिडल बीचको हाम्रो सरोकार एरिया यो बीचको मिडल 50% को रेन्ज भनेको यसको लागि रेन्जको लागि हामीलाई दुईटा भ्यालु चाहियो यो मिडल 50% को सबभन्दा सानो भ्यालु भनेको लोअर लिमिट मिडल 50 को लागि यो लोअर लिमिटलाई मानौँ x1 मार्क्स भनौँ लोअर लिमिट है त्यस्तै यो मिडल 50 को अप्पर लिमिट भनेको हाईएस्ट भ्यालु त्यो ग्रुपको हाईएस्ट भ्यालु भनेको यहाँ चाहिँ यो पोइन्ट है सपोज हाईएस्ट यहाँ छ नि मिडल 50 को लागि है मिडल 50 को लागि लोएस्ट यहाँ छ बढ्दै बढ्दै आउँछ नि यहाँ बीचमा एभरेज मिन भ्यालु यहाँ छ अनि त्यो भन्दा पनि हायर भ्यालु बढ्दै बढ्दै गएर सबभन्दा हाईएस्ट मिडल 50 को यहाँ छ त्यसलाई अहिले मानौँ यो x2 सपोज है ल अब हामीलाई सोधे के त रेन्ज भनेको यो मिडल 50 को हाईएस्ट x2
माइनस लोएस्ट x1 रेन्ज भनेको हामीले पहिला पढाएको थियौ नि ब्याचलरमा इफ रिमेम्बर लोएस्ट मा डिनोटेड बाइ r r निकाल्ने तरिका के त L minus S of the group minus smallest value of the group हो नि रेन्ज भनेको लार्जेस्ट भ्यालु यहाँ भने यहाँ x2 भयो यहाँ है इन दिस केस इट इज x2 यो सबभन्दा हाईएस्ट मार्क्स यो मिडल 50 को x2 हो र स्मलेस्ट भ्यालु के हो त x1 हो यही दुईटा डिटर्मिन गर्नु पर्यो x2 र x1 अब यसको लागि जस्तो x1 र x2 डिटर्मिन गर्नुको लागि अब हामीले यो कन्डिसन युज गर्न सक्छौं यो सबभन्दा लेफ्ट साइडमा भएको 25% जुन यो एरिया छ नि हो यसलाई हामी युटिलाइज गर्न सक्छौं त्यस्तै अब x2 को लागि यताको एरिया युज गर्न सकिन्छ र यसलाई प्रोबेबिलिटी स्टेटमेन्ट बनाउँ त यहाँ हामी के लेख्न सक्छौं यो यता 25% एरिया छ यहाँ र यो दिस साइडेड एरिया यस सर हाम्रो 25% भ्यालु भएको एरिया हो सो यसको प्रोबेबिलिटी भ्यालु भनेको 25% छ नि त यो भनेपछि 0.25 हाम्रो 100% मध्ये 25% भ्यालु यहाँ छ 25% भ्यालु सो योसँग रिलेटेड हैन एरिया कति हुन्छ त 0.25 भनेपछि व्हाट इज द प्रोबेबिलिटी स्टेटमेन्ट अब हामी प्रोबेबिलिटी स्टेटमेन्ट के लेख्न सक्छौं प्रोबेबिलिटी दैट हैन द र्यान्डम भेरिएबल x यो x क्यापिटल x पहिले क्यापिटल x लेख्ने क्यापिटल x टेक्स द भ्यालु अब यहाँ लेस राख्नु पर्यो लेस देन दिस x1 यो रिजनमा त x1 भन्दा साना छन् यहाँ हेरौँ है त यो स्मल x1 भन्दा साना भ्यालु छ नि यहाँ यता हो सो टेक्स द भ्यालु लेस देन स्मल x1 इज इक्वल टु अब प्रोबेबिलिटी भनेपछि यो एरिया चाहियो यो कति त 0.25 हो गुड 0.25 0.25 यो एउटा स्टेटमेन्ट भयो अब यसबाट हामीले x1 निकाल्न सक्छौं अब यसको लागि हामी पहिला उ गरेको थियो नि मिन र हामीले नेगेटिभमा आउँछ यो अब यसको यो जेड स्केलमा जाँदा यो नेगेटिभ भ्यालु हुने भयो जेड स्केलमा जेड स्केलमा जाँदा यहाँ त ओरिजिन 0 यहाँ हुन्छ जेड को यो जेड है जेड अब तल जेड स्केल यो तल होरिजोन्टल स्केल तल बनाउने यो यहाँ मिन यहाँ थियो अब त्यसैले यसको सिधा तल जेड स्केलमा मिन 0 हो यो 0 को लेफ्टमा पर्यो भनेपछि दिस भ्यालु यसको करेस्पोन्डिङ जेड भ्यालु नेगेटिभ माइनस z1 राख्नुपर्छ है यहाँ यस सर हामीले जसरी पहिला मिन र स्ट्यान्डर्ड डेभिएसन डिटरमिन गर्दा जसरी गरेको थियो त्यसरी नै गर्ने ट्राई दिस है यो ट्राई गरौँ तर अब यताको लागि पनि हामी प्रोबेबिलिटी स्टेटमेन्ट लेख्न सक्छौं यता कति पर्सेन्ट भ्यालु छ 25 भनेपछि दिस एरिया इज 25% भयो यो पनि 0.25 एरिया आउट अफ 100 1 टोटल एरिया अन्डर द कर्व 1 मध्ये यो 0.25 एरिया यसलाई कसरी लेख्ने भन त दिस एरिया x is greater than x2 good probability that x will take random variable x अब यहाँ ग्रेटर मा जानु पर्यो यहाँ यो x2 भन्दा यता ठुला छ x2 भन्दा सबै भ्यालु ठुलो भएको कति पर्सेन्ट छ त 25% so probability that x takes the value greater than x2 is भएको जस्तै 0.25 ल अब यसबाट x2 आउँछ अब यसलाई जेड स्केलमा लानु पर्यो जेड स्केलमा अब यहाँ पोजिटिभ जेड हुन्छ जेड इक्वल टु 0 को राइट तिर पर्यो यसलाई भनौं न z2 भनौं नाउ z2 इज पोजिटिभ अब 0 को यता लेफ्ट तिर पर्यो दिस z1 इज नेगेटिभ यो z1 नेगेटिभ हुन्छ यता माइनस z1 यता करेस्पोन्डिङ यता z2 पोजिटिभ ल यसरी हामी अगाडि गरे जस्तै मिनमा जे गरेका थियौ है
त्यही अनुसार मिन र स्ट्यान्डर्ड डेभिएसन अननोन हुँदा जुन प्रब्लम पहिले हामीले कति नम्बरको एउटा गरेका थियौँ नि, कति नम्बरको गर्यौँ 5 हो कि कति है। त्यसरी नै रिपिट द सेम प्रोसिजर टु गेट x1 and x2। यसबाट दुईटा इक्वेसन आउँछ र सल्भ गरेर x1 र x2। ओके, Yes, sir. यु क्यान कम्प्लिट दिस। र यति भएपछि हामीलाई चाहिने लगभग सबै इन्फर्मेसन सबट्र्याक्ट गर्ने हो सर माथि x2 - x1। लास्टमा यस लास्टमा त यो हो नि त, रेन्ज निकाल्नु पर्ने हुनाले लिमिट्स मात्र निकाल्नु भन्यो नि x1 र x2 निकाल्ने हो। रेन्ज भन्यो भने सबट्र्याक्ट गर्ने, यो हायर x2 माइनस लोवर x1 है। ल सबट्र्याक्ट लास्टमा है। ओके, ल ट्राई दिस है, यो गर्ने कोसिस गरौँ। र नर्मल डिस्ट्रिब्युसन लगभग सकियो है। र नर्मल डिस्ट्रिब्युसन इज इम्पोर्टेन्ट। पछि यो दोहोरिरहन्छ है हाम्रो। अब हाइपोथेसिस टेस्टमा यही दोहोरिने हो धेरै है। जेड टेस्ट भनेको यही, अहिले जुन जेड भ्यालु निकाल्यो नि जेड टेस्ट आउँछ। अब हाइपोथेसिस टेस्टिङमा हाम्रो जेड टेस्ट भन्ने हुन्छ, त्यसमा पनि यही रिपिट हुन्छ। अब टेबल इस्टिमेसनमा यही आउँछ, त्यस कारणले अब त्यो रिपिट भइरहेको छ है। नर्मल डिस्ट्रिब्युसन राम्रोसँग गर्ने, अब यो टेबल हेर्ने तरिकाहरू यताउति क्यालकुलेसन तरिकाहरू राम्रोसँग गर्न सक्नुपर्छ है। यो फेरि रिपिट हुन्छ, यो इम्पोर्टेन्ट छ। ल अब नेक्स्ट क्लास चाहिँ हाम्रो अर्को सरले लिनुहुन्छ है, स्याम्पलिङ डिस्ट्रिब्युसनतिरबाट लिनु होला। नेक्स्ट अर्को सरले लिनुहुन्छ र नर्मल डिस्ट्रिब्युसन। अब म फेरि केही समयपछि फेरि म ब्याक अर्को च्याप्टर। अनि यसबाट नआएको क्वेशन कसलाई सोधिन्छ? यसबाट नआएको, यसबाट केही क्वेसन आएन भने अहिले छोडौँ, म जब ब्याक हुन्छु नि त्यो बेला सोद्धा हुन्छ। म फेरि अब अरू केही सरले लिएपछि म फेरि आउँछु नि फेरि है। 9 नम्बर हेर्दिनु सर एकचोटि। कति नम्बर? 9 नम्बर। 9 नम्बर क्वेसन हो। ओके हो सर। ल इन अ डिस्ट्रिब्युसन एक्ज्याक्टली नर्मल 10.3% of the items are under 25। ल एउटा स्टेटमेन्ट आयो यसमा, के आयो त? प्रोबेबिलिटी दैट x will take the value। म यो 9 नम्बरलाई यहाँ यही उ गरेँ है, प्लिज बोर्डमा सेयर गरेँ है। क्वेसन नम्बर 9। ल क्वेसन नम्बर 9 है प्लिज। है क्वेसन नम्बर 9 मा प्रोबेबिलिटी स्टेटमेन्ट यस्तो बन्ने भयो। पर्सेन्ट भनेको प्रोबेबिलिटी हो है, पर्सेन्ट भनेको प्रोबेबिलिटी र यो अन्डर यो जुन 25 भनेको भ्यालु हो। भनेपछि स्टेटमेन्ट के भयो त? अहिलेको जस्तै हेरौँ त, प्रोबेबिलिटी दैट X is less than 25। x will take अन्डर छ कि ओभर? अन्डर। Under। भएकोले लेस गर्ने, अन्डर। हो अन्डरमा लेस। प्रोबेबिलिटी दैट क्यापिटल X लेस। कति अन्डर? 25। 25 राख्ने। ल 25 केजी भन्दा कम भ्यालु कति पर्सेन्ट छन्? दैट इज प्रोबेबिलिटी। कति छ त? 10.3 पर्सेन्ट छ। अब यसलाई डेसिमल फर्ममा राख्नुपर्छ। यसको डेसिमल इक्विभ्यालेन्ट 103। तो डेसिमल भनेको 0.103। 0.103 ल अब यो जुन स्टेटमेन्ट छ, अब यहाँ सेम अब फेरि स्ट्यान्डर्डाइज गर्ने हैन, अनि जेड स्केलमा आउने, अनि डायग्राम बनाउने र डायग्रामबाट यो एरिया थाहा भएको हुन्छ। यो एरियाको करेस्पोन्डिङ यता हाम्रो करेस्पोन्डिङ जेड भ्यालु निकाल्नुपर्छ। ओके ओके सर। ल यो एउटा कन्डिसन यो भयो। अब त्यस्तै यहाँ अर्को केस छ, and 97% of the items are under 70 kilogram। अब 97% are items are under 70 भएपछि अब under 70 97% लिनु भन्दा हैन, यसको कम्प्लिमेन्टरी प्रोबेबिलिटीमा जाऊ, यसको उल्टोमा जाऊ। अब सजिलो हुन्छ। उल्टोमा के भने, ल भनौँ
70 kg भन्दा अन्डर 97% छ भने 70 kg भन्दा ओभर, त्यसमा ओभर कति पर्सेन्ट भयो त? 3%. कति? 3%. सजिलो फर्मेटमा जाँदा यसैलाई लिए पनि हुन्छ है। 97% अन्डर 70 भनेर राख्दा पनि हुन्छ हैन। त्योभन्दा म सजिलो फर्मेटमा के गयो भने ओभर भएपछि त्यो राइट साइडतिर पर्ने। ओके ल यस्तो भयो, मैले स्टेटमेन्ट यस्तै लेखेँ, प्रोबेबिलिटी दैट एक्स विल टेक द भ्यालु। अब ओभर छ नि, ओभर भएकोले ग्रेटर, ओभरमा गए है, ओभर 70 त 3% हुनु पर्यो। 0.03. दिस इज इक्वल टु 3% हो नि। 3% भनेको डेसिमल इक्विभ्यालेन्ट इज 0.0। ल यो दुईटा केसबाट हैन हजुर मिन र स्ट्यान्डर्ड डेभिएसन आउँछ। सर लेस राख्दा पनि मिल्छ? मिल्छ। अब लेस राख्यो भने मैले लेस राखेर पनि गर्न सकिन्छ, एउटै कुरा हो। ओके जस्तो त्यो त मैले लेस राख्दाखेरि चाहिँ एन्सर आएन, आएको थिएन नि। हैन आउँछ 97% अफ द आइटम्स। यस्तो भयो क्या, अन्डर छ नि हैन, हाम्रो यो डायग्राममा यस्तो हुन्छ। यो हाम्रो बीचमा मिन हो, त्यो अन्डरबाट चाहिँ देखाइदिनु छ। अब हाम्रो यहाँ के छ भन्दाखेरि मिन भन्दा ठुला भ्यालु। अब यहाँ हाम्रो यहाँबाट सुरु भयो मानौँ है, यो स्केलमा सबभन्दा सानो भ्यालु यताबाट सुरु छ, क्रमशः बढ्दै बढ्दै भ्यालु त बढ्दै जान्छ नि, यहाँबाट क्रमशः बढ्दै गयो, यहाँ मिनमा पुग्यो। मिन पुग्दासम्म 50% भ्यालु गयो, मिनको अन्डर 50% हैन। अब 50% भन्दा यहाँ बढी छ, उकालो लाग्दै गयो, मानौँ यहाँ कुनै भ्यालु छ। ओके त्यो भ्यालु भन्दा अन्डर कति 60, अझ यता जाउँ त्योभन्दा ठुलो भ्यालु, त्योभन्दा यो 70 मानौँ, यता गयो 80 90, यसरी गएर 97 यहाँ 97% अन्डर। ल सपोज यो पोइन्टले हामी मार्किङ गरौँ है। यो कति हो भने 70 केजी हो, 70 केजी यहाँ छ। अब यसले अन्डर हुन्छ लेफ्टमा, 70 भन्दा अन्डर भनेपछि लेफ्टतिर जानु पर्यो नि, यता 70 को अन्डर भनेपछि त्यसको लेफ्ट रिजन टोटल 97%। अहिले मैले यहाँ गरेको के भन्दा 70 को ओभर यता यो 3% हो एरिया। 70 भन्दा हायर भ्यालु कति छ 3%, 0.03। यता राइटतिरै म अहिले गएँ, यो 70 बाट राइट। 70 भन्दा हायर भ्यालु 3% हुनु पर्यो। त्यसैले प्रोबेबिलिटी दैट एक्स विल टेक द भ्यालु ग्रेटर देन 73%। त्यसैले हामीले अब यता गए पनि हुने भयो, यहाँ 70 भन्दा लेस राख्यो भने चाहिँ 97 राख्नु पर्यो। जे गरे पनि हुन्छ, जसरी गरे पनि यु विल गेट द सेम रिजल्ट। एक्स विल टेक द भ्यालु अब लेस देन 70, अब लेस देन 70 गयो भने चाहिँ यो कति राख्नु पर्यो ल भन्नु त? 70 भन्दा लेस 0.97। गुड 0.97 0.97। अब यसबाट आउने यो करेस्पोन्डिङ जेड स्केलमा यो आउने भ्यालु चाहिँ पोजिटिभै हुन्छ। हेरौँ त यता जेडमा, तल जेड स्केल राख्दा यो जेड इक्वल टु 0 यहाँ छ, 0 यहाँ जेड इक्वल टु 0 बीचमा, यसको राइटतिर पर्यो नि त यो भनेपछि अब यसको आउने जुन Z2 भनौँ न यसलाई, ल Z2 विल बी पोजिटिभ स्केलमा, यो Z2 पोजिटिभ हुन्छ, यसको करेस्पोन्डिङ Z2। र त्यही Z2 अब हामीले टेबल हेरेर निकाल्नु पर्छ। कुरा बुझ्यो? यो वा यो जसरी लेख्नु एउटै हो है। ल ट्राई दिस। अब मिलेन भने म अब अर्को च्याप्टर लिएर जुन बेलामा फर्कन्छु यु क्यान यो अहिलेदेखि मार्किङ गरौँ। 19 नम्बरको नि हेर्दिनु सर एकचोटि। 19 नम्बर
19 मा के छ त 19 भनेको त्यही हो अगाडि यस्तै किसिमको हामीले यो उसमा गरेका थियौं यो बैंक ब्यालेन्सको कुरा गरेका थियौं यो 14 नम्बरमा यो र यो प्रब्लम उस्तै हो त्यहाँ पनि थियो नि क्वेशन नम्बर 14 जस्तो द बैंक विल बी क्लोज ओके आफ्टर 2 इयर्स जसरी गरेका थियौं त्यसरी नै यो प्रब्लम गर्न सकिन्छ त्यही भने हो ओके अब आईआई को चाहिँ हो सर आई हो त्यस्तै हो यहाँ 5% राख्नु पर्यो there is a 5% chance of running short what quantity should be ordered to सो त्यो 5% भने 5% भनेको प्रोबेबिलिटी हो लेस देन राख्ने कि ग्रेटर देन राख्ने हो त्यो भन्दा ग्रेटर भयो नि त अब हैन ग्रेटर 5% राख्ने है so that there is only 5% chance of running short great मैले भनिहाले नि त्यो र सेम हो भनेर 14 आई र यो हुन्छ हुन्छ सर त्यही हो है ल ट्राई गरौँ अब नमिलेको छ भने म पछि आउँदा उ गर्ने है अहिले चिन्ह लाएर राख्ने कुन कुन मिलेन अनि पछि सोध्दा भइहाल्यो ओके ल है अरु केही छ छैन सर केही छ भने भनौ है प्लिज केही छ भने त्यो 22 पनि हेर्दिन सर एकछिन 22 okay 22 number the mean life of a certain type of electric bulb is 1400 hours with a standard deviation mean र यो दियो if the manufacturer guarantees a life of 1000 hours ल उले 1000 घण्टाको ग्यारेन्टी गर्छ भने what percent of the can you expect to have return भनेको 1000 भन्दा कम टिक्ने कति पर्सेन्ट बल्ब छ नि त त्यो निकाल हैन उले 1000 को ग्यारेन्टी गरेको छ तर 1000 घण्टा नबलेका बल्ब कति छन् त नबलेपछि त अब त्यो फिर्ता गर्नु पर्यो नि हो के नि कुरा बुझ्यो x less than 1000 उले के ग्यारेन्टी गर्छ ल 1000 घण्टा चाहिँ म ग्यारेन्टी दिन्छु यदि 1000 घण्टा बलेन भने तपाईले फिर्ता ल्याउनुस् भनेर भन्छ त्यसैले अब यहाँ चाहिँ 1000 घण्टा भन्दा कम बल्यो भने त फिर्ता लाने भयो नि त हैन त्यसैले गर्दाखेरि प्रोबेबिलिटी दैट x take the value less than 1000 यो निकालो ल यो निकालो लेस देन 1000 को प्रोबेबिलिटी यो कति छ प्रोबेबिलिटी ले प्रोपोर्सन दिन्छ प्रोबेबिलिटी आएपछि संख्या आइहाल्छ हैन आउँछ अनि मल्टिप्लाई 100% हो मल्टिप्लाई गर्दिनु बस उले 1000 को ग्यारेन्टी गरेछ 1000 नटिकेको कति त 1000 भन्दा कम लाइफ भएको कति त्यो निकाल्नलाई प्रोबेबिलिटी चाहियो त्यसैले यो नम्बर अफ बल्ब्स यो पर्सेन्टै भने रहेछ अरु केही गर्नु पर्दैन पर्सेन्ट भनेको सिधै आउनु भयो प्रोबेबिलिटीलाई इन्टु 100 गर्दियौ प्रोबेबिलिटी भ्यालु जति आउँछ नि यो भ्यालु जति आउँछ नि जस्तो मानौ यो एकछिनलाई लियौ यो कति आयो रे 3.0 सपोज है यो जस्ट सपोज 3.0 छ भने अब यहाँ कति पर्सेन्टमा भनेको छ नि पर्सेन्ट निकाल्न यसलाई इन्टु 100 गर्ने यही प्रोबेबिलिटीलाई 100 ले मल्टिप्लाई गरिदियो त कति भयो 30% बल्ब इन्टु 100 गर्न साथ प्रोबेबिलिटी चाहिँ पर्सेन्टमा जान्छ त्यसैले अब यो प्रोबेबिलिटी भनेको डेसिमलमा पनि हुन्छ पर्सेन्टमा पनि हुन्छ फ्र्याक्सनमा तीनटा फर्म मध्ये जुन फर्ममा पनि हुन्छ प्रोबेबिलिटी भ्यालु है त अब यो एउटा भयो हैन अर्को के छ एट व्हाट लेन्थ अफ द लाइफ शुड द ग्यारेन्टी बी सेट इन अर्डर फर 95% of the bulb to be found satisfactory ल अब कति हैन उले चाहिँ लाइफ ग्यारेन्टी कति गर्यो भने 95% बल्ब चाहिँ के हुन्छ ओके त्यो उसको ग्यारेन्टी भित्र पर्छ रे सकियो होला अब 95% बल्ब सेटिस्फ्याक्ट्री हुन्छ भने के निकाल्नु पर्यो x निकाल्नु जस्तो लाग्यो
हो एक्स भ्यालु निकाल्ने हो गुड एक्स भ्यालु निकाल्ने र अब यस्तो भयो यहाँ हेर्नु पी ल हाम्रो यो एक्स स्केल छ अहिले एक्स स्केलमा है बीचमा मिन छ मिन लाइफ ओके कति छ 1400 छ 22 हैन 1400 बीचमा एभरेज यो मिन त बीचमा हुन्छ नि एक्स स्केलको है जेड हैन फेरि जेड को भयो भने 0 ल 1400 एभरेजमा है टिक्ने अब भनेको उसले के भन्छ यहाँ उसले लाइफ ग्यारेन्टी कति दियो भने 95% चाहिँ बल्ब के हुन्छ त उसले दिएको ग्यारेन्टी सम्म हुन्छ भनेपछि अब यहाँ यस्तो गर्नु पर्यो यहाँ यो हाफ साइडमा 1400 भन्दा कम हैन टिक्ने बल्ब कति पर्सेन्ट हुन्छ 50 1400 भन्दा बढी टिक्ने कति 50 गरेर 100 हो नि टोटल हो यस सर अब यहाँ कतिको कुरा आयो त 90 कतिको कुरा आयो 95% 95% ल अब यस्तो गरौँ है त सपोज यहाँ ल x1 घण्टा टिक्ने कुनै ल x1 घण्टा टिक्ने बल ओके त्यसलाई यहाँ x1 भन्ने मार्किङ गरौँ है अब हामीलाई के चाहियो भन्दाखेरि त्यो x1 भन्दा बढी 95% एरिया कभर हुनु पर्यो यता ल यो यताको यो एरिया छ नि यो 95% र बुझ्यो भनेपछि अब यसलाई यस्तो लिन सकिन्छ x1 भन्दा लेस रिजन यता जाउँ यता कति पर्सेन्ट हुनु पर्यो 5% 5% ल यो गर्दा पनि हुन्छ ल हामी प्रोबेबिलिटी स्टेटमेन्ट जसरी पनि बनाउन सक्छौँ दुई तरिका हो भ्यालु चाहिँ कति राख्ने पी एक्स लेस देन अनि राख्नु पर्यो नि त किन भन्दा x1 भन्दा साना भ्यालु यता छन् नि यो भ्यालुको स्केल हो के यो लाइन छ नि भ्यालु ओके यता कति 5% हो नि त यो भन्दा यता 5% भएकोले एरिया 5% को बन्यो यता अब x1 भन्दा ठुला कति यता 95% भ्यालु छ यता त्यसैले एरिया यहाँ 95% त्यसकारणले अब स्टेटमेन्ट बनाउँदा प्रोबेबिलिटी दैट हैन क्यापिटल एक्स बाट सुरु गर्ने अब हामी के लेख्छौं 5% लाई लेख्छौं भने लेस राख्नु पर्यो किन x1 भन्दा यता while that capital X takes the value less than x1 equals to 0.05 good 0.05 यो गर्नु पर्यो तर अब यहाँ you have to be careful यहाँ केयरफुल के हुनु पर्छ जेड स्केलमा आउँदा नेगेटिभ जेडमा जान्छ नि हेर है जेड स्केलमा हामी के केयरफुल हुनुपर्छ यो भ्यालु यससँग करेस्पोन्डिङ यहाँ z1 जुन आउँछ नि यो नेगेटिभ को पोजिटिभ भनौँ त नेगेटिभ हुन्छ सर यो माइनस नेगेटिभ यो z इक्वल टु 0 यहाँ चाहिँ यता z इक्वल टु 0 को लेफ्टमा भने चाहिँ नेगेटिभ लिनु पर्यो हो यहाँ यो मिस्टेक हुन्छ यो नेगेटिभ लिएन भने अब यहाँ मिस्टेक हुन्छ अथवा अर्को प्रोबेबिलिटी स्टेटमेन्ट प्रोबेबिलिटी दैट हैन x will take the value greater than x1 आयो भने यता 95% यसरी पनि सकिन्छ ग्रेटर देन गर्दा चाहिँ दुईटा केस लिने हो सर यहाँ है यसमा के एउटै केसले आउँछ हामीलाई चाहिँ एउटै केस गर्ने हो आइदर हामी यो x is greater than x1 गरेर डाइरेक्ट गर्ने x1 भन्दा ठुलोमा गयो भने यता 95% मा जानु पर्यो x1 भन्दा सानोमा यता है x1 भन्दा x लेसमा लेस देन x1 आयो भने 5% एरिया यता त 5% भ्यालु छ नि त यो साइडमा x1 भन्दा सानो 5% भएकोले यहाँ एरिया 5% को बन्छ के किनभने अब हामीले र्यान्डमली कुनै भ्यालु झिक्दा x1 भन्दा सानो आउने चान्स त 5% भयो प्रोबेबिलिटी त 5% भयो नि किन x1 भन्दा साना भ्यालु यो एरियामा यो साइडमा छ 5% छ ओके
x1 भन्दा ठुलो फेरि यता छ ठुलो भ्यालु यहाँ मिन चाहिँ 1400 पनि ठुलैमा पर्यो x1 भन्दा त्यो चाहिँ कति छ 95%। यो अब यति एरिया 95%। अब जसरी आफूलाई सही लाग्छ यही 5% सहिलो होला यही गरौँ हैन यता लेस गरेर गरौँ भइहाल्छ ट्राई ओके ल यो पनि इम्पोर्टेन्ट प्रब्लम हो ल ठीक छ। अब यति गर्न सकेपछि लगभग सकिन्छ नर्मलमा यस्तै हो है ल प्लिज ट्राई गरौँ केही मिलेको छैन भने हामी फेरि अर्को मेरो क्लासमा गर्छौँ र अब नेक्स्ट क्लास अर्को सर लिनुहुन्छ है। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.